हिसाबसरी नेपालले आयोजना गरेको यो कार्यक्रममा उपस्थित तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रमको छलफलको विषयको शीर्षक छ वेदमा लैङ्गिकताको निर्माण। यो छलफलमा उपस्थित हुनुभएकोमा आदरणीय कमरेड अष्टलक्ष्मी साक्य लगायत प्रस्तुता शुक्रराज सर लगायत सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। वेदमा लैङ्गिकताको बारेमा कस्तो खालको छलफल कस्तो खालको व्याख्या विश्लेषण छ त्यसमा त्यसले लैङ्गिकतालाई कसरी हेर्छ वेदमा भन्ने बारेमा आज यस यो छलफलमा महत्त्वपूर्ण कुराकानी हुनेछ भन्ने विश्वास लिएका छौँ। पुँजीवादले हरेक संस्कृतिमाथि प्रहार गरिरहेको छ। हरेक त्यहाँका चाहिँ हरेक संसारभरिका हरेक ठाउँमा मौलिक संस्कृतिहरूमाथि प्रहार गरिरहेको बेलामा हाम्रो काहीँ न काहीँ हिन्दू संस्कृतिभित्र यहाँका हिन्दू संस्कृति मान्छे मान्ने मान्छेहरूले पनि वेदलाई अलि आफ्नो अपनत्व फिल गर्ने गर्छन्। तर यसभित्र लैङ्गिकताको अवस्था कस्तो छ? साँच्चै पुँजीवादले भने जस्तो यसमा भयङ्कर असमानता छ या यसले पनि पुँजीवादको जस्तै गरेर महिलाहरूलाई उपभोग्य वस्तुको रूपमा मात्र हेर्छ कि कुन रूपमा हेर्छ भन्ने विषयमा पनि आज यो छलफलमा महत्त्वपूर्ण छलफल हुनेछ भन्ने हाम्रो अपेक्षा छ। 19औं शताब्दीसम्म पनि महिलालाई भोटिङ राइट्सको अधिकार नदिने पश्चिमा जगतले पनि यहाँभित्र चाहिँ हाम्रो पूर्वीय संस्कृत परम्पराभित्र महिलाहरूलाई भयङ्कर विभेद छ, यसमा चाहिँ असमानता छ भनेर ठुलो चाहिँ उनीहरूले बहस छलफल गर्ने गर्छन्। साँच्चैकै यसमा भएको के छ? वास्तविकता पुँजीवादले भने जस्तै हो र असमान एकदमै ठुलो असमानता छ या पश्चिमाहरूले भने जस्तै यसमा असमानता छ या यसमा वास्तविकता के छ? ऐतिहासिक दृष्टिकोणबाट हेर्दा वेदमा महिलालाई कसरी हेरिएको छ? प्राचीन सभ्यता संस्कृतिमा महिलाको निर्माण महिला वेदमा महिलाको स्थान अथवा लैङ्गिकताको निर्माण कसरी गरिएको छ भनेर यही विषयमा लामो समय अध्ययन अनुसन्धान गर्नुभएको अध्येता प्राध्यापक शुक्रदास सरले आज हामीलाई यो विषयमा धेरै कुराहरू राख्नुहुनेछ भन्ने हामीलाई अपेक्षा छ। हामीले त्यही अनुसारले यसलाई लिएका छौँ र केही कुराहरू धर्मको अलिकति वेद भनेपछि अलिकति धार्मिक ग्रन्थको रूपमा पनि लिएको र यसैको आडमा हुने धेरै यहाँभित्रका जस्तै महिलामा महिलाहरू विरुद्ध हुने छाउपरी प्रथा पहिला सती प्रथा तिनीहरूलाई पनि काहीँ न काहीँ यो अलिकति हिन्दू धर्म संस्कृतिसँग जोडिएर यसमा भएको कुराहरूलाई लिएर चाहिँ यहाँ ठुलो असमानता छ भन्ने कुरा छ। साँच्चैकै भएको के हो? अब भएको एउटा हो, लेखिएको एउटा छ र व्यवहारमा अर्को छ, अथवा के हो यो यो विषयमा पनि मार्क्सवादी ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट विषयहरूलाई राखेर यो महत्त्वपूर्ण छलफल अगाडि बढ्नेछ। यो छलफलमा सहभागी हुनुभएका तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत सहित आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र अब म यो कार्यक्रमलाई अगाडि बढाउनको लागि करुणा पराजुलीज्यूलाई अनुरोध गर्दछु। एलके दाहाल कमरेडलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू वक्ता त्यसै गरी चाहिँ आजको अध्यक्षता गर्ने कमरेड अष्टलक्ष्मी साके लगायत सबैलाई चाहिँ म एफसिडी नेपालको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। र केही साथीहरूलाई चाहिँ म अलिकति हाम्रो एफसिडीको बारेमा अलिकति इन्फर्मेसन पनि दिन चाहन्छु कि हामीले विगतमा चाहिँ लेफ्टाइजिङ द लेफ्ट अर्थात् वामपन्थीको वामपन्थीकरण भन्ने मूल ध्येयका साथ चाहिँ विभिन्न कार्यक्रमहरू विभिन्न छलफलका कार्यक्रमहरू र सिक्ने सिकाउने एउटा अभियानको रूपमा हामीले अगाडि पनि कार्यक्रमहरू बढाइराखेका छौँ। पहिला चाहिँ हामीले फिजिकल कार्यक्रमहरू गरिन्थ्यो, तर अहिले यो कोभिडको कन्टेक्स्टमा चाहिँ हामीले 2-3 महिना अगाडि चाहिँ वेबिनार अन सोसलिस्ट डिस्कोर्स भनेर 9 विभिन्न विषयमा हामीले समाजवादी दृष्टिकोणमा छलफल पनि गरेका थियौँ र त्यो सँगसँगै हामीले चाहिँ एउटा महिलावाद को विषयमा छलफल पनि गर्यौँ। त्यसमा चाहिँ महिलालाई चाहिँ आज महिला पछि पर्नुको कारण महिलालाई दमन गर्ने पितृसत्ता हो या पुँजीवाद हो या यो दुवै हो के हो भन्ने चाहिँ एउटा छलफल पनि हामीले चलाएका थियौँ र त्यसको अहिले आएर हामीले चाहिँ आजबाट मार्क्सवादी महिला अध्ययन श्रृङ्खला सञ्चालन गर्न लागेका छौँ र यसमा हामीले 4 विभिन्न विषयहरूमा छलफल गर्ने छौँ। किनभने आज चाहिँ महिलावादको अन्तर्राष्ट्रिय रूपमा नै के भनिँदैछ भने महिलावादको धेरै त्यो विषय चाहिँ लिबरल महिलावाद उदारवादी महिलाहरूको कब्जामा गयो
भनेर चाहिँ त्यसलाई रिक्लेम गर्नको लागि पनि हामीले यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका गर्ने चाहिँ प्रयत्न गरिरहेका छौँ। र आजको विषय जेन्डर कन्स्ट्रक्सन इन वेदा, वेदामा के छ भन्ने कुरा चाहिँ हामीले छलफल गर्नेछौँ। र यो कार्यक्रममा चाहिँ यो कार्यक्रमको औचित्यबारे प्रकाश पार्न को लागि म चाहिँ संस्थाका अध्यक्ष डाक्टर खगेन्द्र प्रसाईलाई दिनु अगाडि कार्यक्रमको अध्यक्षता गरिदिन हुनका लागि नेकपाका स्थायी कमिटी सदस्य एवं महिला वाम आन्दोलनका आन्दोलनको स्थापित नाम कमरेड अष्टलक्ष्मी साकेलाई अनुरोध गर्दछु। त्यसै गरी आजको चाहिँ हाम्रो कार्यक्रमको पेपर प्रेजेन्टर हुनुहुन्छ डाक्टर शुक्रराज अधिकारी सर। उहाँ चाहिँ 3B को समाजशास्त्रको सहप्राध्यापक पनि हुनुहुन्छ। उहाँले यस विषयमा यो वेदा र जेन्डर कन्स्ट्रक्सन यसमा चाहिँ लामो समय अध्ययन गरेर पनि उहाँका केही फाइन्डिङ्सहरू छन् त्यो हामीलाई चाहिँ आज उहाँले सेयर गर्नुहुनेछ। र पहिला म यो कार्यक्रमको औचित्य सैद्धान्तिक आधार किन हामी यो छलफल यस्ता छलफल किन चलाइरहेका छौँ भनेर चाहिँ पहिला म खगेन्द्र सरलाई छोटोमा चाहिँ आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद करुणा अध्यक्ष महोदया र अरू सबै साथी मित्रहरू यहाँभित्र जुममा छिर्नु भएका लाइभ हेरिरहनु भएका। म थोरै मात्र समय लिन्छु। म यो समय किन लिन्छु भने हामीले यो विषयलाई किन यति अधिक महत्त्व दियौँ भने अहिले नेपालको राजनैतिक या सामाजिक आन्दोलनको डिस्कोर्समा त्यसको प्रतिस्पर्धामा के देखिएको छ भने हरेक महिलासँग सम्बन्धित हरेक कुनै पनि मुद्दा कुनै समस्या त्यो धनी महिला होस् या गरिब महिला होस् चाहे त्यो महिलाको बलात्कारसँग सम्बन्धित विषय होस् या संसदमा या आफूले सिट टिकट नपाउँदाको होस् या मन्त्री खुस्किँदाको होस् या मन्त्री प्राप्त गर्ने लडाइँमा होस् या अरू हरेक समाजका जुनसुकै परिस्थितिमा पनि एउटै चिजलाई दोष दिने गरिएको छ त्यसलाई भनिन्छ पितृसत्ता। र यसरी पितृसत्तालाई प्रस्तुत गरिन्छ कि हाम्रो आजभन्दा अगाडिको आज पनि पितृसत्ता छ र हाम्रो आजभन्दा अगाडिको सबै मानव हाम्रो यो पूर्वीय समाजको नेपाली समाजको भारतीय समाजको सम्पूर्ण इतिहास पितृसत्ताको इतिहास हो भनेर हेर्ने गरिन्छ। त्यो गैर ऐतिहासिक तरिकाले हेर्ने कुरालाई अलिकति छलफलमा संवादमा ल्याउनको लागि हामीले यो भाव बुझ्नु आवश्यक भयो कि वैदिक कालमा अथवा वेदान्त कालमा अथवा उपनिषद कालमा या अन्य हाम्रो इतिहासका अनेक यसरी धार्मिक तरिकाले जुन खण्डिकालीकरण गरिएको छ काललाई खण्डीकरण गरिएको छ ती कालमा रामायण महाभारतका अनेक कालमा र यो भारत वर्ष या प्लस नेपाली समाजकै पनि विभिन्न ठाउँमा विभिन्न समयमा के हाम्रो समाजको लैङ्गिक संरचना एकै किसिमको थियो हाम्रा लैङ्गिक सम्बन्धहरू एकै किसिमका थिए भन्ने एउटा प्रश्न महत्त्वपूर्ण प्रश्न हो र ऐतिहासिक भौतिकवादीहरूका लागि यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। एउटा मात्रै प्रश्न हो जो यति महत्त्व राख्छ। त्यो सँगसँगै के महत्त्व राखिन्छ भने अब यो विभिन्न कालमा लैङ्गिक संरचना या लैङ्गिक निर्माण चाहिँ एकै किसिमले भएको थिएन भने त्यो विविध किसिमले लैङ्गिक संरचना निर्माण हुने कुराको कारण के थियो मनुस्मृतिका श्लोकहरूबाट प्रभावित थियो कि त्यो मोड प्रडक्सनसँग हाम्रो आर्थिक जीवनसँग हाम्रा स्वामी बदलिँदै गरेका स्वामित्वहरूसँग का कारणले आधारभूत रूपले हाम्रो लैङ्गिक सम्बन्धहरू लैङ्गिकताको निर्माण हुन्थ्यो भन्ने कुरा नखोतलिकन हाम्रो अहिले पोलिटिकल या यतापट्टिको या सोसियल एक्टिभिजमको डिस्कोर्समा यो प्रचार गरिन्छ कि एउटै चिज छ सबै चिजको एउटै रोग छ कि त्यो पितृसत्ता हरेक महिलासँग सम्बन्धित समस्याको चाहे त्यो अघि मैले भने धनी या गरिब महिला होस् चाहे चाहिँ राजनीतिक रूपले पीडित महिला होस् या अरू यौन हिंसाको हिसाबले पीडित महिला होस् एउटै चिजमा हत्तपत्त गइन्छ कि पितृसत्ता भनेर त्यसको दोष दिइहालिन्छ। त्यहाँ विश्लेषण त्यहीँ पुगेर सुरु हुन्छ त्यहीँ नै अन्त हुन्छ। तर यो हाम्रो प्रयत्न यो मार्क्सवादी नारीवादी अध्ययन श्रृङ्खलाको प्रयत्न के हो भने हाम्रो एफसिडीको प्रयत्न के हो र यससँग जोडिएका साथीहरूको प्रतिबद्ध प्रयत्न के हो भने यो हरेक महिलाका समस्यालाई ऐतिहासिक रूपले बुझ्ने ऐतिहासिक रूपले बुझ्दा बुझ्नु भनेको के हो भने त्यो खास ऐतिहासिक कालखण्डमा त्यो खास ऐतिहासिक दिनमा रात समयमा या वर्षमा या दशकमा या शताब्दीमा चाहिँ कस्तो आर्थिक सम्बन्धहरू थिए कस्ता आर्थिक संरचना थिए कस्तो मोड अफ प्रडक्सन थियो र त्यो कस मोड अफ प्रडक्सनले कस्तो लैङ्गिकताको निर्माण गर्यो भनेर बुझियो भने मात्रै आज लैङ्गिकता सम्बन्धी सबै प्रश्नहरूको हल गर्नतर्फ हामी जान सक्छौँ। त्यसैले यो विषयलाई एफसिडीको औपचारिक चाहिँ पोजिसन हो या उसको धारणा हो भनेर नबुझ्नु होला। यो संवादका लागि हामीले सुरु गरेको यससँग हामी सहमत असहमत हरेक हिसाबले हुन सक्छौँ तर सहमत असहमतको आफ्नो अभिव्यक्ति गर्दा त्यसलाई तर्कमा प्रवेश गर्दा
तर्क र प्रमाणले संवादमा प्रवेश गर्दा तर्क र प्रमाणका आधारमा हामीले अगाडि बढायौँ भने हामीले एउटा सैद्धान्तिक हिसाबले अलि राम्रो काम गर्न सक्छौँ र सैद्धान्तिक हिसाबले राम्रो काम गर्नु भनेको व्यवहारिक रूपले समाजलाई बदल्नको लागि एउटा राम्रो कामको स्टेप हो भन्ने हामीलाई लागेर यो गरेका हौँ साथी। यहाँ सबै जोडिनु भएको साथीहरूले र भोलि पनि जोडिनु साथीहरूले यसलाई यसरी नै बुझ्नुहोला। मैले अहिलेलाई यति राखेँ, धन्यवाद। धन्यवाद खगेन्द्र सर। पक्कै पनि सर, हामी वेदको बारेमा कुरा गर्दाखेरि अहिलेको सोसल मिडिया अथवा अरू छलफलमा पनि वेद भन्ने बित्तिकै चाहिँ त्यो बेलामा महिलालाई एकदमै भनेको आजको आज कस्तो छ उत्पादन सम्बन्धहरू र आजको व्यवस्थालाई हेरेर गरेर अथवा आज हामी जुन डिस्कोर्स गर्दैछौँ त्यो नजरले हेर्ने गरिन्छ र त्यो बेलाको अहिले भानुभक्तका रचनाहरू हेर्दा गर्दा पनि त्यो समाज कस्तो थियो भन्ने भन्दा पनि आजको हिसाबले हेर्दाखेरि त्यो विभेदकारी भन्ने तरिकाले हेरिन्छ। त्यही भएर पक्कै पनि वेदको कुरा गर्दाखेरि त्यो बेलाको हिस्टोरिकल कन्डिसन कस्तो थियो, त्यो बेलाको मोड अफ प्रोडक्सन कस्तो थियो र सोसल कन्स्ट्रक्सन कस्तो थियो भन्ने कुरा नै हामीले छलफल गर्न चाहेका हौँ र आजको आजका हाम्रा प्रस्तुताले पनि त्यो विषयमा छलफल गर्नुहुनेछ। किनभने हामी धेरै वेस्टर्न फिलोसफीका कुरा गर्छौँ, म्याग्ना कार्टाका कति कुराहरू गर्छौँ, तर कति कुरा वेदमा बाट डेभलप हुँदै आएर आजको पुँजीवादले चाहिँ आफ्नो फाइदाका लागि त्यही डेभलप भएर आएका कुराहरूलाई कसरी प्रयोग गरेको छ त्यो पनि हामीले छलफल गर्नेछौँ। र म कार्यक्रममा अगाडि बढ्दाखेरि अब अघि नै कार्यक्रमको सुरुवातमा अष्ट कमरेडले नै भन्नुभयो कि हामी समयको सदुपयोग गर्नलाई अलिकति कहिलेकाहीँ हुन्छ नि त्यो समस्या छ भनेर, म एकदमै त्यो कुरामा चाहिँ उहाँ पनि अध्यक्षता गरिरहनु भएकोले चाहिँ समयको एकदमै म यति यति समय भनेर भन्छु। पहिला हाम्रो प्रेजेन्टरले 30 मिनटको समयमा आफ्नो प्रस्तुति राख्नुहुनेछ र त्यसपछि 30 मिनटको समय चाहिँ हामी छलफललाई दिनेछौँ। क्वेसन आन्सरको राउन्ड फ्लोरबाट उठेका प्रश्नहरू सबैलाई प्रश्न दिँदाखेरि प्रश्न गर्न दिँदाखेरि अलिकति प्रब्लम हुने भएकोले चाहिँ आफ्ना केही प्रश्न छन् भने यहाँ कमेन्ट बक्समा राखिदिनु होला। केही कन्सेप्चुअल क्ल्यारिटी कुरा गर्दै जाँदा केही बुझिएन शब्दहरू अथवा त्यस्ता केही क्ल्यारिटी चाहिन्छन् भने बिचमा हामीले इन्टरप्ट पनि गर्न सक्छौँ प्रेजेन्टरलाई, तर सामान्यतया चाहिँ 30 मिनटभित्र उहाँले आफ्नो कुरा क्लियरली राख्नु भयो भने अनि त्यसपछि छलफललाई अगाडि बढाउँछौँ। र त्यसपछि चाहिँ 20-25 मिनटको समय चाहिँ अष्टलक्ष्मी कमरेडले चाहिँ आफ्ना अनुभवहरू र यो आजको आजको यो प्रस्तुतिमा पनि टिप्पणी सहित आफ्ना अनुभवहरू, किनभने उहाँको लामो अनुभव छ महिलावादी आन्दोलनमा रहेर र आजसम्म रहँदाखेरि र एउटा विभिन्न दशकको उहाँको त्यो चाहिँ अनुभव हामीले सुन्न पाउनेछौँ। यसरी चाहिँ हामीले समय डिभाइड गरिरहेका छौँ र 7:30 बजे कार्यक्रम हामीले सक्ने चाहिँ हामीले पहिले तय गरेका छौँ। र कार्यक्रममा प्रेजेन्टेसन गर्नु अगाडि चाहिँ सुरुमा अष्ट कमरेडले अघि मैले अध्यक्षता गर्नु भनेसँगै अलिकति केही कुरा राखेर चाहिँ अनि म प्रेजेन्टरलाई प्रेजेन्टेसनको लागि अनुरोध गर्दछु। अष्ट कमरेड, मैले 5 मिनटमा त समय दिएँ, 5 मिनट चाहिएन, म 2 मिनटमा राख्छु। हुन्छ हुन्छ ल, एकदम धन्यवाद आयोजक साथीलाई। सबभन्दा पहिले आज यो एफसिडी नेपालको आयोजनामा अत्यन्तै महत्त्वपूर्ण विषय वेदमा चाहिँ नि लैङ्गिकताको निर्माण भन्ने अत्यन्तै महत्त्वपूर्ण विषयमा चाहिँ हामी छलफल गर्न गइराखेका छौँ। हामी डाक्टर शुक्रराज अधिकारीज्यूले नै सम्पूर्ण कुराहरू हामीले प्रस्तुत गरिरहँदाखेरि अत्यन्तै यसलाई चाहिँ मनन गरौँ, ध्यान दिउँ, छलफल गरौँ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि हामी मार्क्सवादी दर्शनमा चाहिँ प्रभावित भएर लागिराखेको हुनाले वेदलाई चाहिँ हामीले चाहिँ सकारात्मक रूपबाट चाहिँ मलाई लाग्छ हेर्ने गरिएको छैन। र वेद भन्ने बित्तिकै यो परम्परा यो पुरानो हो, यसमा विभेद छ, यसमा अन्याय छ, यसले न्याय दिन सक्दैन, समानता दिन सक्दैन भन्ने खालको यो खालको नकारात्मक दृष्टिकोण व्यापक रूपबाट तपाईँ हामी सबैमा छ। र वेदलाई हामीले गहिरो गरी अध्ययन गरे पनि छैन, बुझ्न खोजेको पनि छैन र आज बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले पनि उहाँबाट नै हामीले चाहिँ म आफैले पनि उहाँबाट धेरै कुराहरू सुन्ने इच्छुक छु। र उहाँले प्रस्तुत गरिरहँदाखेरि हामी अहिले समाजवादको लक्ष्य लिइसकेका छौँ, संविधान चाहिँ नि निर्माण गरिसकेका छौँ, संविधानमा धेरै महिलाका अधिकारका कुराहरू गरेका छौँ, हामीले कुरीति कुप्रथा कुसंस्कारहरू हटाउनु पर्छ, महिला पुरुष समान छन्, सम्पूर्ण खालको चाहिँ महिला विरोधी संस्कारहरू अन्त्य गर्नुपर्छ भनिरहँदाखेरि वेदबाट चाहिँ त्यसलाई के भन्ने त कसरी लागू गर्ने त भन्ने कुराहरूबाट पनि त्यो दृष्टिकोणबाट पनि आउँदा राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ वेदलाई पनि हामीले चाहिँ द्वन्द्ववादी ढङ्गले नै चाहिँ अध्ययन गरौँ, विश्लेषण गरौँ, छलफल गरौँ र सहभागी हौँ।
र त्यसलाई दृष्टिकोण बनाऊ भन्ने चाहिँ मलाई लाग्छ। आज दृष्टिकोण बनाउनको लागि पनि बेडका सकारात्मक पक्षहरूलाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्नको लागि चाहिँ आजको यो श्रृङ्खला साह्रै महत्त्वपूर्ण रहेको छ भन्ने चाहिँ मैले बुझेको छु। र म धेरै कुरा राख्न यति नै राख्दै सबैलाई चाहिँ म सहभागी साथीहरू र आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु। र मुख्यतः शुक्रराज अधिकारीज्यूको महत्त्वपूर्ण विचार लाई चाहिँ म अत्यन्तै चाहिँ सुन्न चाहिँ हतारमा छु र उहाँले प्रस्तुत गर्नुहुनेछ भन्ने म कुरा राख्दै र आजको यो कार्यक्रमलाई चाहिँ म एउटा अध्यक्षता गर्ने अनुमति चाहन्छु। धन्यवाद। शुक्रराज सर, अब तपाईँलाई तपाईँको अबको समय तपाईँको 30 मिनटको समयमा चाहिँ आफ्नो प्रस्तुति राख्न हुन म अनुरोध गर्दछु। र केही बिचमा प्रश्नहरू आयो भने त्यस्तो कन्सेप्चुअल क्ल्यारिटी त्यस्तो चाहिने केही भयो भने चाहिँ सरलाई हामीले फेसिलिटेट गर्नेछौँ। धन्यवाद करुणाजीलाई यो अभिव्यक्तिको निमित्त हार्दिक धन्यवाद। यस महत्त्वपूर्ण कार्यक्रमका आदरणीय अध्यक्ष माननीय अष्टलक्ष्मी साकेज्यू, एफसिडीका अध्यक्ष आदरणीय खैन्द्र सर लगायत यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने सम्पूर्ण विद्वतजनहरूमा म मेरो व्यक्तिगत तर्फबाट त्रिवेणी विश्वविद्यालय अहिले म संलग्न भएको संस्था सामाजिक कार्य विभागको तर्फबाट पनि हार्दिक अभिवादन गर्ने अनुमति चाहन्छु। र मलाई यस महत्त्वपूर्ण कार्यक्रममा मैले मेरो प्राज्ञिक जीवनमा प्राप्त गरेका केही ज्ञानका सिकाइका केही पक्षहरू, मेरा अनुभवहरू र मैले प्राप्त गरेका ज्ञानका केही सूचनाहरू यहाँहरूसँग सेयर गरेर यहाँहरूको अनुभवबाट, यहाँहरूका प्रतिक्रियाबाट अझ त्यसलाई तिखार्ने र माझ्ने एउटा अवसर मिल्नेछ भन्ने अपेक्षा लिएको छु। र यति कुरा गरेर म विषयवस्तुतिर प्रवेश हुने अनुमति चाहन्छु र यो अवसर दिनुभएकोमा आभार प्रकट गर्दै स्क्रिन सेयर गर्न अनुमति माग्दछु। म आजको जुन टपिक यो एउटा सप्ताह लाए पनि नसकिने खालको विषय छ। सप्ताहले के भ्याउला होइन, वेदका बारेमा त वर्षौँसम्म अध्ययन अनुसन्धान यसका बारेमा अध्ययन गर्ने थुप्रै विश्वविद्यालयहरू नै छन्। हामी एउटा सानो बसाइमा 30 मिनटभित्र वेदलाई कति छिचल्न सक्छौँ र यो सम्भावना त छैन, तर साङ्केतिक हिसाबले मैले केही कुराहरू सेयर गर्छु र यहाँहरूको रुचि रह्यो भने श्रृङ्खला अरू पनि थप्न सकिएला मैले अनुमान गरे अनुसार सबै कुरा, किनभने आज जानेका कुरा सबै सेयर गरौँ भन्ने स्वाभाविक मनोविज्ञान हुन्छ प्रस्तुतालाई, तर अब यो समयले सबै कुरा सम्भव हुँदैन। केही कुराहरू म राख्छु र बिचमा छलफल पनि जाउँला र रुचि रह्यो र मेरो कुरो झिझो लागेन भने बाँकी अरू दिनहरूमा पनि हामी छलफल जोड्न आवश्यक ठाने जोडिनका निम्ति म प्रतिबद्धता जाहेर गर्दछु। अब खास गरी वेद के हो भन्नेतिर सुरु गर्नभन्दा हाम्रो मूल विषयवस्तु दुईटा पक्ष छ। लैङ्गिकताकै बारेमा बहस गर्ने एउटा पक्ष छ, वेद के हो, किनभने अघि नै अश्रुजीले भनिसक्नु भएको छ, दिदीले वेदकै बारेमा हामी कति बुझेका छौँ र वेदलाई हेर्ने हाम्रा फरक फरक खालका दृष्टिकोणहरू छन्। अध्ययन गरेर वा नगरेर ती तपसिलमै छन्। त्यस कारण यी दुइटै पाटोलाई जोड्न प्रयत्न गर्छु म। जोड्न प्रयत्न गर्दा अनि यो हामी फेरि युनिभर्समा पढाइरहने भावनाले अलि छिटो बोल्ने पनि हुनसक्छ, कहीँ त्यस्तो रह्यो भनेदेखि मलाई कृपया सचेत गराउनु होला। र म सुरुमा केही मान्यता, मेरो बुझाइमा लैङ्गिक अध्ययनका प्रमुख केही मान्यताहरू यहाँ सेयर गर्ने अनुमति चाहन्छु। पहिलो कुरा त लैङ्गिकताको परिभाषातिर गइनँ म, मैले यहाँ उठाउन खोजेको लैङ्गिकतालाई मैले कसरी बुझ्छु भन्ने कुरा सेयर गर्न खोजेको हो। लैङ्गिकता मूल रूपमा सामाजिक संरचनाको एउटा इकाइ हो र यो सोसल स्ट्रक्चरभित्रको वान अफ द युनिट हो र त्यो सोसल स्ट्रक्चरभित्रको वान अफ द पार्टको रूपमा र सोसल स्ट्रक्चरले नै यसलाई कन्स्ट्रक्ट गर्दै लैजान्छ भन्ने मेरो एजम्सन हो। र अर्को मेरो एजम्सन भनेको हरेक सोसल स्ट्रक्चर जेन्डर सोसल्ली कन्स्ट्रक्ट हुन्छ र जेन्डर सोसल सोसियोकल्चरल स्ट्रक्चरको प्रडक्ट हो र त्यो फेरि सोसियोकल्चरल स्ट्रक्चर चाहिँ आफ्नै हिस्टोरिकल कन्टेक्स्टमा निर्माण भएको हुन्छ, जसलाई अब मार्क्सवादी दृष्टिकोणमा ऐतिहासिक जगमा निर्माण हुन्छ, आधार संरचनामा भन्ने व्याख्या गर्छ, सामाजिक संरचना ऐतिहासिक जगमा खडा हुन्छ। मैले के समय छोट्याउने प्रयत्नले सिम्बलिक कुरा मात्रै गरेको छु। र हरेक कालखण्ड अनुसार भनेको जब सोसाइटी अलवेज चेन्जेबल पनि हो, समाज गतिशील छ, परिवर्तनशील छ र त्यो हरेक इतिहासको कालखण्डबाट अघि बढ्दै बढ्दै आउँदा वर्तमान
विगत को परिणाम हो जस्ते कालखंड अनुसार हमारा सामाजिक संरचना का संबंध हमारा सामाजिक संरचना का निम विधि के होते जाना फेरिंद भिन्न भिन्न स्वरूप निर्माण होते जान मार्क्सवादी व्याख्या यही होदि ऑटोमेटिकली स्वाभाविक रूप में हम के बुझ्न सकता जेन्डर भी ग्रेजुअली चेंज होते जाने सोशल स्ट्रक्चर अंदर बेसिस अफ सोशल स्ट्रक्चर यह चेंज होते जाने परिवर्तन होते जाने मोड अफ प्रोडक्शन के आधार में सोशल सोशियो कल्चरल स्ट्रक्चर उत्पादन पद्धति के आधार में सामाजिक सांस्कृतिक संरचना निर्माण हुँदै जान्छ सामाजिक सांस्कृतिक संरचना को जग में लैंगिकता का पक्ष निर्माण हुँदै जान्छन् भन्ने अनुसार में मुरा गर्न खोज्दैछु। त्यस्तै गरी अब फिर अघि नै कुरा पृष्ठभूमिमा अघि साथीले कुरा उठाउनु भएको छ जब हिस्टोरिकल कुरा गर्दा त्यो हिस्टोरिकल कन्टेक्स्ट में निर्माण भएका सोशियो कल्चरल एस्पेक्टहरु ट्रान्सफर हुँदै हुँदै सबै आउँछन् भन्ने पनि हुँदै रहन्छ। केही कुराहरु 4,000-5,000 वर्ष ह्यूमन सिविलाइजेशन को प्रारंभिक अवस्था देखि कुछ जस्ता को जस्ता अभी हम जीवनशैली में जस्ता को जस्ते सर आगे पाइज हमी तो एंसेंट सोशल स्ट्रक्चर एनालिसिस गये कंटेम्पोररी प्क्टिस हम कल्चर प्क्टिस दुईटे कुछ को जोड़े हे्यौं तेज इक्जापल सेयर करूँगा। कतिपय कुछ के होद कंटेक्चुअल होी कतिपय हरा जाद कतिपय अपभ्रंशित होद रहा को अर्क को स्वरूप में ट्रांसफर होते आद कोई सिमोलिक हिसाब से तो सिमोलिक हिसाब से अभी एटा फर्म में बुझा सौ ते कंटेक्चुअल मिनिंग अर्क थी इसी कतिपय सन्दर्भ फेर जन भेज अर्क एजम्सन हो। ते पच्छी अर्क मेरे एजम्सन को हर एक चेतना ज्ञान तथा विचार खास खाले समाज व्यवस्था निर्माण कर अगि नै हामी त्यो कुरा जोड्यौं र त्यो सुन्दा त्यो समाज व्यवस्था बुझ्नका लागि त्यो समाज व्यवस्था निर्माण गर्ने त्यसको जग हाल्ने चाहिँ त्यति बेलाको उत्पादन पद्धति कस्तो थियो भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। त्यो भन्दा उत्पादन पद्धतिको आधारमा समाज व्यवस्थाको जग समाज व्यवस्थाको जगमा लैङ्गिकताको जग यसरी छाम्ने प्रयत्न गर्नुपर्छ भन्ठान्छु मेरो एजम्सन मैले मेरो कुरा भनिरहन्छु मेरो एजम्सन। त्यसपछि त्यो सोशल इकोनोमिक प्रोडक्शन भनौँ को बेसमा निर्माण भएको सोशियो कल्चरल सिस्टमले निर्माण गरेका कुराहरू सर्टेन भनौँ न निश्चित कालखण्डमा त्यसका आफ्नै खालका अर्थ हुन्छन् आफ्नै खालका सन्दर्भ हुन्छन् ती सन्दर्भहरू अहिले फेरिन पनि सक्छन् जस्ताको जस्तै रहिरहेका पनि हुन सक्छन् र हामीले कोही फेरिएको अर्थमा कोही जस्ताको अर्थमा प्रयोग गर्न बुझ्न खोज्दा हाम्रो बिचमा चाहिँ धेरै दुविधाहरू र विविध दृष्टिकोण निर्माण हुँदै गएका छन् भन्ने मेरो अर्को एजम्सन हो। अब यति कुरा राखिसकेपछि अब नेपालको कन्टेक्स्टमा कुरा गर्दा बाहिरको धेरै कुरा भन्दा पनि नेपालको कन्टेक्स्टमा लैङ्गिक अध्ययनका प्रमुख समस्या म एक मिनट यहाँ सेयर गर्ने अनुमति चाहन्छु। दुई तीनटा कुरा देख्छु मैले प्रमुख समस्या थुप्रै होला नि अरू कुराहरू हामी क्याटेगोराइज गर्यौँ भने मैले तीनवटा प्रमुख समस्या यहाँ सेयर गर्न चाहेँ। एउटा लैङ्गिक अध्ययताहरूले नेपाली मात्रै होइन आम लैङ्गिक अध्ययताहरूले मैले अहिलेसम्म पढेका लिटरेचरको आधारमा कन्टेम्पररी सोसाइटी वर्तमान सोसाइटीको जुन इंट्रैक्शन पैटर्न बिलीफ को पैटर्न यहाँ का रिलेशनशिप्स जो प्रैक्टिस अब्जर्व करने तर ते ऐतिहासिकता नखोजने अने हम लैंगिकता तो ऐतिहासिक जो सामाजिक संरचना को जग में निर्माण हो तो सामाजिक संरचना ऐतिहासिक जग में निर्माण हो उत्पादन जग में निर्माण होजम्सन हम सेयर कर सकता तो खोजी नगर्ने अहिले वर्तमान में जे कुछ देखिए झट्ट एक दुई महीना को फिल्डवर करने अनि एक दुई महीना फिल्डवर गरेको आधारमा जे जे प्र्याक्टिस देखिए जे जे गरेको देखियो त्यसको कन्टेक्चुअल मिनिङ के थियो त्यो किन गरिरहेछ त्यसको हिस्टोरिकल लिंकेज के छ ऐतिहासिक त्यसको सन्दर्भ के हो भन्ने कुराको खोजी नगर्ने वर्तमानमा देखिएका केही सन्दर्भहरूलाई आफ्नो उद्देश्यसँग टिपेर ल्याउने र जर्नलाइज गर्ने र अनि जेन्डरका थ्योरी बनाउने यस्तो खालको परम्परा छ। यसको केही इक्जाम्पलहरू ल्यान्ड बिनेट क्याथरिन मार्च मार्स लागल लाउरा होइन लगायतका केही फेमिनिस्ट भनौँ न जेन्डरका बारेमा नेपालमा आएर अध्ययन गर्ने अध्ययताहरूको मैले इक्जाम्पल सेयर गरेँ एउटा जसका मैले ल्यान्ड बेनेटको डेन्जर अफ सेक्रेट सिस्टर धेरै पटक पढेको छु मार्सलाई मार्सलाकलाई अहिले लगायत थुप्रैको जेन्डरसँग रिलेटेड लिटरेचर पढेको छु ती अधिकांश लिटरेचरहरूले हिस्टोरिसिटीलाई खोज्दैनन् सोसियल त्यति बेलाको हिस्टोरिकल सोसियल कन्टेक्स्टलाई खोजेको देखिन्न तर कन्टेम्पोररी प्र्याक्टिसलाई चाहिँ हेरेर उनीहरूले जेन्डरको एउटा डाइमेन्सन उचालिदिएका छन् अनि हामी त्यसको पछाडि दौड्याएछौँ भन्ने कुरा अर्को साइडमा कुरा गर्छु। म एउटा यहाँ रह्यो जसले कन्टेम्पररी इस्युलाई उचाल्न खोज्यो अध्ययन गर्न खोज्यो तर त्यसको हिस्टोरिसिटीतिर त्यसले ध्यान दिएन जबसम्म हिस्टोरिसिटीलाई खोजिँदैन तबसम्म त्यो जर्नलाइजेसन चाहिँ पूर्ण हुँदैन भन्ने मेरो तर्क हो। अर्को तर्क के भयो भने
केही अब खालिसहरूले इन्डियन भारतीय नेपाली भने हामी भारतवर्ष भनौँ, यो हिमवत् खण्डदेखि तलको सबै भनौँ, अब मेसोपोटामियाको सभ्यता पामिरको गाँठोदेखि तलैबाट त्यहाँबाट तल हेर्दै जाउँ जुन युरेसिया भन्ने गर्छौँ सबै कुराले जोड्न भ्याइन्न, त्यहाँ हेऱ्यो भनेदेखि एक थरी शास्त्रलाई असाध्यै माया गरेर अनि हाम्रो शास्त्रै अनेक हो, यो शास्त्रले भनेको छ त्यो त एकदम स्तुत्य चिज हो भन्ने ढङ्गले अति भएर त्यसलाई व्याख्या गर्ने केही अध्येताहरू छन्। अब चन्द्रकला पाडिया, चतुर्वेदी शुक्ला लगायतका थुप्रै भारतीय अध्येताहरू छन्, भारतीय नारीवादी अध्येताहरू जसले शास्त्रलाई पश्चिमाको विरुद्धमा जुन पूर्वीय दर्शनका पूर्वीय संस्कृतिका शास्त्रहरू छन् त्यो शास्त्रहरूले जे भनेको छ त असाध्य स्तुत्य छन् भन्ने पक्षमा उनीहरू कलम चलाउँछन्। यो कलम चलाउनेहरूको पङ्क्तिले के छुट्यायो भने फेरि त्यो शास्त्र कुन सोसियल स्ट्रक्चरको प्रडक्सन हो भन्ने कुरालाई छुट्यायो। त्यो शास्त्र भनेको त्यो कम्पाइलेसन अब नलेज हो, त्यो कम्पाइलेसन नलेज त खास खालको समाज व्यवस्था निर्माण गर्छ। ज्ञान भनेको शास्त्र भनेको ज्ञानको अभिलेखीकरण हो, त्यो ज्ञानको अभिलेखीकरण त्यो ज्ञानको उत्पादन हुन्छ र बल्ल अभिलेखीकरण हुन्छ, भनेपछि कुन खालको समाज व्यवस्थाले त्यो खालको ज्ञानको उत्पादन गर्यो र त्यो ज्ञान लिपिबद्ध भएर शास्त्र बन्यो भन्ने कुराको त्यो समाज व्यवस्था खोतलेर उनीहरूले फेरि शास्त्रीय व्याख्या त गरे तर त्यसले शास्त्रीय व्याख्या गर्दा त्यो शास्त्रको ऐतिहासिकता यति पुरानो चलाउनु भन्ने कुरा पनि गरे तर खास खालको कुन समाज व्यवस्था कुन उत्पादन पद्धति कुन सांस्कृतिक परिवेशमा त्यो शास्त्र निर्माण हो भन्नेतिरको कलम उनीहरूकोमा पनि जोडिएन। अब यो पाटोले अध्ययन गरेका लैङ्गिक सवालहरू पनि के देखियो भने अपुरा रहे मेरो मान्यता। दुईटै पाटोबाट दुईटै पाटो चाहिँ जसले जुन विशेष गरी समकालीन सोसियल स्ट्रक्चरलाई एनालिस गर्नेहरू विशेष गरी पश्चिमा दृष्टिकोणबाट हेर्नेहरू पश्चिम अध्येताहरूको मैले इक्जाम्पल प्रस्तुत गरेँ है उदाहरण, त्यस्तै अब पूर्वीय भन्ने कि अब शब्द नि के चाहिने गर्ने एउटा जटिलता छ बौद्धिक बहसमा, भनौँ भारतीय अब केही नेपालीहरू पनि भनौँ र भारतीय वर्षको र जसले पूर्वीय दर्शनलाई र पूर्वीय शास्त्रहरूलाई अलि बढी जोडेर लैङ्गिकताको बारेमा व्याख्या गर्छ र पश्चिमाको बारेमा प्रतिवाद गर्ने गर्छ उनीहरूले फेरि सोसल स्ट्रक्चरलाई छोडे, यो छ एउटा समस्या। अर्को समस्या कहाँ छ भने लैङ्गिक अध्ययनको अर्को समस्या उपनिवेशवादी प्रायोजित र दमित मानसिकता, मैले दुईटा प्रयोग गर्न चाहे यसले यो मेरै शब्द हो अन्यथा नलागोस्। एउटा हामीसँग के छ भने हामीलाई 1950 आएको मोडर्नाइजेसन नाममा हामीमाथि थोपरिएको आधुनिकताको नाममा हामीले हाम्रो मानसिकता यस्तो छ कि सबैको पश्चिमले खाएको पनि ठिक लाएको पनि ठिक पढेको नै ठिक अध्ययन गरेको पनि ठिक जे गर्यो पश्चिमले हामी अन्डर डेभलप कन्ट्रीका हामी बबुराहरूका लागि हामी नागरिकलाई पश्चिमा गरेको सबै कुरा ठिक तर हामीले हाम्रो दिमागमा यस्तो भर दिएका छन् कि हामीले पढेको नि बेठिक हाम्रा संस्कृति पनि बेठिक हाम्रा ज्ञानका हिजोका पुञ्जहरू पनि बेठिक हाम्रा हिजोका शास्त्र पनि बेठिक सब बेठिक तर फेरि हामीलाई यस्तो मानसिकता छ बौद्धिक तहमा पनि कि पश्चिमाहरू आएर यहाँ हामीले भने समकालीन केही इस्युलाई स्टडी गरिदिन्छन् अनि एक दुई महिना लाएर घुमेर यहाँ खालको एन्टरटेनमेन्ट भनौँ न रिसर्टेनमेन्ट हुन्छ अलिअलि इन्टरटेनमेन्ट पनि हुन्छ अलिअलि रिसर्च पनि हुन्छ जोड्छन् अनि त्यो हाम्रा इस्युहरू हाम्रा कल्चरका बारेमा हाम्रा वर्षौँदेखिटा सदियौँदेखिटा निर्माण हुँदै आएका हाम्रा सांस्कृतिक सम्बन्धहरू महिला पुरुषका सांस्कृतिक सम्बन्धहरूदेखि लिएर हाम्रा विभिन्न खालका संस्थागत सम्बन्धहरूको बारेमा ऐतिहासिक अध्ययन गर्दैनन् र त्यसका बारेमा उनीहरूले एउटा जन अध्ययन गर्छन् किताब लेख्छन् पब्लिक किन उनीहरू साधारण सदमा सम्पन्न छन्, सम्पन्न त हामी नै हौँला तर उनीहरू सम्पन्न छन् आइहाल्छ त्यो कुरा। त्यो कुरा आएपछि हाम्रो बौद्धिक जातमा के हुन्छ त्यो भयङ्कर ठुलो कुरो हुन्छ, भयङ्कर ठुलो कुरा हुन्छ र त्यो कुरा कहाँ आउँछ युनिभर्सिटीका कोर्समा मास्टर डिग्रीमा पिएचडीमा समावेश हुन्छन्। इक्जाम्पलको रूपमा मैले एउटा इक्जाम्पल राखेको छु, अब त्यहाँ डेन्जर वाइफ एन्ड सेक्रेट सिस्टर लेन भेनेट अमेरिकन एन्थ्रोपोलोजिस्ट, यसको बारेमा हुँदा अझ खान्द्र सर बढी जान्नु होला। एउटा मैले एक इक्जाम्पल प्रतिबिम्ब मात्र यहाँ प्रतिको रूपमा मात्र सेयर गरेको, त्यसै लाउरा हैन्जन बेलादेखि पिसको रूपमा पाल्पामा आएर लामो समय एउटा स्कुलमा संलग्न रहन् ऊ यहाँ बसेर हाई स्कुलमा विद्यार्थीलाई पढाउँदै जाँदा उनले यहीँ पिएचडी पुरा गरे, इन्भाइटेसन क्लब भन्ने एउटा किताब लेखिन् एमएमा सोसियोलोजीका विद्यार्थीको लागि त्यो रिफर गरिएको छ। यी किताबहरू उनीहरू आएर अब लाउरा अयनले आएर कसरी विवाह भनौँ न मगर समुदायका छोरीहरू कसरी चाहिँ लभ म्यारिज गर्छन् भन्ने बारेको सानो कुरालाई लिएर अध्ययन अनुसन्धान गरिदिन् त्यही भयङ्कर ठुलो कुरा भयो। फेरि त्यो भएन भने मैले त्यसलाई नजरअन्दाज गर्न खोजेको होइन, मैले यहाँ क्वेसन उठाउनु खोज्दैछु। अनि ल्यान्डमेन्ट आएर यहाँ आएर भनौँ न हिन्दू धर्मभित्र संलग्नका महिलाहरूमा अब यी कुराहरूमा विभेद छ भन्ने खालको जनलाइसन गरिदिन् र अब उनको फोटो भनौँ न मृत्यु संस्कारमा महिलाहरू यहाँ सहभागी छन् यहाँ छैनन् यहाँका संस्कार जन्ने कार्यहरू यो समाज यहाँ यति सहभागी हुन्छन् हुन्नन् भन्ने कुराको चित्र खिचेर एउटातिर फोटो गरेर उनको किताबमा आयो। अनि हामी हजारौँ वर्षदेखि डालो बोकेर पितृ कार्यमा संस्कार जन्ने कार्यमा हामी लाग्यौँ
हाम्रा बौद्धिकहरू पनि लागे, जानेर नजानेर हाम्रो परम्परा संस्कृति हारेको हिसाबले लागे, तर त्यो लागेको कुरालाई पढ्ने विषय हो भनेर युनिभर्सिटीले कहिले भनेन। यही कुरा अध्ययन गरेर पढ्ने विदेश नजाऊ, यही कुरा अध्ययन गरेपछि ज्ञान हेटे निर्माण गर्ने भन्ने कुरो सिकाइएन। तर उनीहरू आएर के सिकाइएन, त्यो ज्ञान सङ्ग्रह गर्ने खालको विषय थिएन भने किन त्यो कुरो विदेशी आएर त्यसको बारेमा लेखिँदा अनेक ठुलो चर्चा किन हुने, चर्चा हुनु हुँदैन भन्ने होइन, तर त्यो अनेक आवश्यकता भन्दा बढी चर्चा हुन्छ, चर्चा मात्रै हुन आधिकारिक हुन्छ, त्यो आधिकारिक भएर युनिभर्सिटीमा त्यो पढाइ हुन्छ, हामी पढाउन बाध्य छौँ। तर केही कुरा अनेक हुँदो रहेछ र युनिभर्सिटीमा राखेर पढाइन्छ भने केही कुराको अध्ययन गरेर हाम्रो विद्यार्थीहरू विदेश नदौड, तिमीहरूले देखेका हाम्रो समाजमा संस्कृतिमा संलग्न भएको कुराहरूको अध्ययनको आधिकारिक अध्ययन भनेको हामीले जान्ने, हाम्रो हामीले लिने अथेन्टिसिटी बाहेक विदेशीले लिन सक्दैन, विदेशी आएर गर्नै हुँदैन भन्ने होइन कि एक दुई महिनामा उनीहरूले जर्नलाइज गर्ने कुरा, जुन कन्टेम्पोरेरी इस्युलाई हेरेर जर्नलाइज गर्ने कुरा भन्दा हामीले वर्षौँदेखि त हाम्रो कुल परम्परा वंशमा चाहिँ ती कुराहरू ट्रान्सफर हुँदै आएका कुराहरूको अध्ययन गर्न पर्छ भन्नेतिर र ती शास्त्रको खोजी गर्नुपर्छ, त्यो सोसल स्ट्रक्चर र त्यो शास्त्रको बिचमा लिङ्क खोज्नुपर्छ भन्ने कुराको ज्ञान दिलाइएन। अनि यी तिनटै कुरा यसले गर्दा के समस्या आयो भने एउटा त प्रायोजित मानसिकता भयो, अर्को मानसिकता के हो भने हाम्रो दबित मानसिकता नै हो, एकातिर प्रायोजित भन्न खोजेको, अब नेपाली वेस्टर्न पर्सपेक्टिभले त के भन्ने हो भने अब यहाँ त वेस्टर्न इस्टर्न त वेस्टर्न इस्टर्न त वेस्टर्नहरूको टर्मिनोलोजी हो होइन, अब कोलोनाइजेसनले हाम्रो कल्चर हाम्रा खालका रिसोर्स हाम्रा ज्ञानका तहलाई डोमिनेट नगर्दासम्म उनीहरूको हाइ हुँदैन, त्यो उनीहरूले कतिपय यही कुरा अध्ययन गर्नका निम्ति उनीहरू स्कलरसिप पाइ पाइ यहाँ आउँछन्, तर यही विषयमा कसैले रिसर्च गर्न खोज्यो भनेदेखि त्यसले सजिलो स्कलरसिप पाउँदैन। मैले अहिले यही विषय पिएचडी दोस्रो सेमेस्टर पढ्ने साथीहरूलाई पढाउँछु, यही कुरो बारेमा लेख्न हामीलाई रहर छ, तर कोही कतिवटा फन्ड सहयोग कतिवटा हुन्छ भन्दाखेरि जवाब छैन। यो यस कारणले मैले स्पष्ट भन्न खोजेको यी तिनवटा खालका समस्याहरूभित्र नेपालको लगिङ अध्ययनको चाहिँ समस्या गुजुल्टिएर बसेको छ, र अनि हामीमा अब एउटा खालको जाना चाहिएको छ कि हाम्रा शास्त्र हाम्रो समाज अध्ययन पहिला हामी गर्दैन गर्ने गर्दै हुँदैन गरेपछि त के भयो, ट्रेडिसनल भयो होइन, यो त ट्रेडिसनल भयो नि, पश्चिमाहरूको कुरा पढ्यो, पश्चिमाहरूले जेर जानलाई गरिदिए त्यसलाई क्रिटिकली नहेरिकन अत्यायो भनेर दौड्यो भने पो बडा बडो कायदाको आधुनिक भयो भनेर यसका बारेमा कसैले अध्ययन गरेर त्यसलाई हेरेको दृष्टिले हेर्ने क्लासिकल होइन। मै पढ्दा मैले वेदको बारेमा पढ्दा म युनिभर्सिटीमा पढाइरहँदाखेरि लाइब्रेरीमा बसेर म वेदका ठेली पल्टाएर के रहेछ भनेर हेर्दै गर्दाखेरि अनि म त आज नुहाएको छैन छुइन्छ कि भनेर साथीहरू त तर्केर हिँड्थे, त मैले एक खालको खिसी पनि ठाने अथवा के ठाने त्यसलाई छोड्दै म पढ्दै गएँ भनेपछि त एउटा युनिभर्सिटी पढाउने अर्को साथीहरूसँग ओ ठिक गरिस् भन्ने मोटिभेसन पाइँदैन अनि हामी त्यसलाई हेर्छौँ अनि त्यो अध्ययन गरेर ल्याएका चर्चा भयङ्कर हुँदैनन् होइन। मैले 2014 मैले मेरै कुरा जोड्न खोजेको होइन, मैले 2014 बेलुका यो कुरा गरिरहँदाखेरि त्यति चर्चाको विषय भनेन, अनि अहिले भर्खर जेसिका ब्रेकनवेल चाहिँ उसमा आएर स्वस्थानीको बारेमा पिएचडी गरिन् र उनको पिएचडी स्कलरसिप पाएर उनले भ्याएर स्वस्थानीको बारे पिएचडी गरिन्, कम्तीमा भयो भने हामी नेपालीहरूले त्यसको बारेमा कतिले गरेका छौँ, विदेशी एकजना महिला आएर गरिन् त्यसलाई एउटा डाइमेन्सनबाट हेरिन्, तर त्यो कुरा यति धेरै चर्चाको विषय बन्यो, तर हामी कहाँ स्वस्थानीलाई नै गाली गरिरहने, स्वस्थानीको गाली गरे पनि अध्ययनपूर्वक गाली गरे, फेरि यसको अर्थ अर्थ नलागोस्, त्यो चाहिँ हामी अध्ययन गर्नेलाई पनि मोटिभेट गरिरहेको छैनौँ, अनि अध्ययन गरेका कुराभित्र के छ भने चर्चा सुन्न पनि चाहँदैनौँ, र त्यो उसले लेखेका कुरालाई पाठ्यक्रममा राखेर डेन्जर भोइस रिसर्च पाठ्यक्रममा राख्न असाध्य महत्त्वपूर्ण कुरा हुन्छ, त्यसैले गरेको कुरा रिसर्च अपुरो छ भनेर लेखिएका अरू थेसिसहरू अरू पाठ्यांशहरू चाहिँ नेपालीका भएका कारणले कोर्समा के हुँदैन राख्दा, किनभने हामी कहाँ त नेपाली प्रवृत्ति होइन, आफ्नो दाइका घर हाम्रो उयो भन्ने चलन छ नि, हाम्रो नेपाली उयोलाई उसँग नजडौँ, अब आफ्नो घर धुनु छैन भने दाइको घर पनि भैँसी मरोस् भन्ने हो नि त, कम्तीमा आफूले ज्ञान निर्माण गर्ने अर्काले गरेको ज्ञानको आओस् डिसिमिनेसन आओस् भन्ने खालको हाम्रो मानसिकता पनि छ नि, दरिद्रता छ, यही खालको र अनि विदेशी अध्ययनले हाम्रो संस्कृति र अर्थको व्याख्या गरिदिन्छ। ल्यान्ड मिनेटले आएर दुई महिना हिन्दू कल्चरका बारेमा गरिदिएको जनलाइसनले त्यसको आधिकारिकता हुनसक्छ? हाम्रो यहाँको मृत्यु संस्कारका संस्कार वैदिक कालदेखि वैदिक कालको समय कति अनन्त छ, तर पश्चिमाले व्याख्या गरेको आधारमा हेऱ्यो भने वैदिक कालको समय इन्डस भ्याली सिभिलाइजेसन समाप्तपछि आजभन्दा करिब 1600-1700 वर्ष पहिलाको भनौँ न ईसा पूर्व सोह्र सय सत्र सय आजभन्दाको करिब 3700-4000 वर्षसम्मको सबभन्दा नजिकको समय लिँदाखेरि पनि त्यति पुरानो हो। त्यो 4000 वर्षदेखि त निर्माण हुँदै आएका संस्कार जन्ने कुराहरूको हिस्टोरिसिटी नखोजिकन अनि अहिले चाहिँ शिवलिङ्गको संस्कृति हामी कहाँ त वैदिक सभ्यताभन्दा पहिलाको
इन्डस भ्याली सिभिलाइजेसनको कुनै कुनै दन्त्य होइन, अहिले पनि सिन्ध घाटीको सभ्यता आर्कियोलोजिकल एक्सर्भेसन गरेर कालीगङ्गा म्युजियममा राखिएको छ, त्यो म्युजियम गएर अहिले छाम्न छुन हेर्न सक्छौँ, त्यहाँ थुप्रै शिवलिङ्गका मूर्तिहरू भेटिएका छन्, त्यो कुनै दन्त्य कथा होइन। वैदिक सभ्यताभन्दा पुरानो सभ्यताले सभ्यतामा शिवलिङ्गको शैव संस्कृतिको निर्माण भएको रहेछ। त्यति बेला शिवलिङ्गलाई शिवलिङ्गको मिनिङ थियो, त क्रिएसनको पूजा थियो, त्यो क्रिएसन प्रतिको वर्सिपिङ, त्यो नेचर प्रतिको वर्सिपिङ थियो, त्यो नेचर प्रतिको वर्सिपिङलाई पूजालाई अहिले पनि हामी जस्ता जस्तै सोमबारेव्रत बसेर शिवलिङ्गमा अहिले पनि हामी पूजा गरिरहेका छौँ महिलाहरू। अनि अहिले महिलाहरू शिवलिङ्ग गरेर लिङ्गमा ढोक गर्छन् भन्ने आधारमा मात्रै जनरलाइज गर्दिनँ कि त्यो कल्चर आजभन्दा कति पहिलादेखि र कुन सभ्यता निर्माण गरेको थियो, त्यो कसरी सर्दै सर्दै आयो, कुन बिम्बमा त्यो निर्माण भएको थियो, कुन कन्टेक्स्टमा अहिले कुन कन्टेक्स्टमा महिलाहरू त्यसलाई प्रयोग गर्छन् भन्ने खारेको खोजी नगरिकन जनरलाइजेसन गरेको कुरालाई हामी युनिभर्सिटीमा राखेर आधिकारिकमा पढाउँदा हामी रङ नलेज डिफ्युज त गरिरहेको छैनौँ कहीँ, यो क्वेसन हो कि होइन। मैले यति भने अब त्यसैको लगाइमा त्यो गरेको कुरालाई मैले यति मैले किसानले राखेँ। अब यसपछि अब त्यसो हो भने के गरे त नि, वास्तविक रूपमा लैङ्गिक इस्युलाई, लैङ्गिक सवाललाई, लैङ्गिक निर्माणलाई खुट्याउनु पर्यो। त्यो भन्दा अहिले हामीले समकालीन समाजमा लैङ्गिक जे व्यवस्थाहरू अभ्यासहरू प्रयोग गरिरहेका छौँ त्यसको आधार भनेको सब मानव सभ्यताको प्रारम्भदेखि त जोडिँदै जोडिँदै आएका हुँदो रहेछ। यसबाट त सबै जोडिन्छन् भने नै होइन, सबै उत्तिबेला बनेका फलो गरिरहेको छौँ भने कति जोडिँदै आउँदो रहेछन्, कति त्यसको प्रभाव पर्दो रहेछ, कति अहिले बनेका पनि होलान्, केही न केही त्यसको त त्यसको खोजी गर्न पर्ने हुँदो रहेछ। त्यो गर्दाखेरि अब आजभन्दा हजार वर्ष पहिलाको मानव सभ्यतालाई फिल्डरको रूपमा खोज्ने हामीसँग कुनै शास्त्र कुनै उपाय त छैन, कसले फिल्डर गर्ने, फिल्डर गरेर अहिलेका मान्छेले के कतिले ढोक गरेका छन्, कतिले जल खाछन्, कतिले पूजा गरेका छैन भनेर फिल्डर गरे जस्तो भेटेर मान्छेले अन्तर्वार्ता लिए जस्तो सम्भव त छैन। त्यति बेलाको समाजको व्यवस्थाको ज्ञानको सूचना दिने भनेको एउटा मात्रै माध्यम भनेको के भने त्यति बेलाका अभिलेखहरू, त्यति बेलाको सङ्ग्रह भएका ज्ञानका पुञ्जहरू जसलाई शास्त्र भनिन्छ, त्यो संसारको त्यो हिजोको पुरानो मानव सभ्यताको बिम्ब प्रदान गर्ने त्यो रिफ्लेक्सन दिने ती खालका शास्त्रहरूमा पुग्न पर्यो त भन त्यो प्राचीन ऐतिहासिकतालाई हामी छाम्न सक्छौँ, पहिलाउन सक्छौँ। भलै त्यो कति अथेन्टिक होला, कुन वर्गले त्यो लेख्यो होला, त्यसको आधिकारिकता के, त्यसका सन्दर्भ के भन्ने कुरा खोजेको बाटो अर्कै हो, तर अरू केही विकल्प नभएपछि त्यसलाई टेकेर त्यसलाई त्यसको क्रिटिकल ग्राउन्डमा टेकेर अनि हामी एनालिसिस सुरु गर्न पर्ने हो। त्यो बाटो हिँड्दाखेरि कहाँ पुग्नु पर्यो त भन्दा संसारले मानेको वेदभन्दा सर्वप्राचीन ग्रन्थ अहिले संसारमा इन्ट्रोड्युस भएको छैन, हुनसक्ला हुनसक्ला भन्ने मेरो अनुमान छ, किनभने वेद निर्माण हुनुभन्दा पहिला, वैदिक सभ्यता निर्माण हुनुभन्दा पहिला सिन्ध घाँटीको सभ्यता निर्माण भएको थियो। त्यो सिन्ध घाँटीको सभ्यता वैदिक सभ्यताभन्दा अझ सहरीकृत सभ्यता थियो भन्छ आर्कियोलोजीले, र त्यो सभ्यतामा लिपिको पनि निर्माण भएको थियो। त्यो लिपि अहिलेसम्म आर्कियोलोजिस्टहरू लगाएका छन्, त्यो लिपिको मिनिङ आउन सकेको छैन दुनियाँमा। मलाई लाग्छ कुनै दिन त्यो मिनिङ, त्यो लिपिको भा अर्थ खुट्याउन जान्दाका दिनेदेखि संसारमा नयाँ ज्ञानको उद्भव हुन्छ भन्ने ठान्छु म। त्यो आइपुगेको छैन, त्यसो भए वेद निर्माण हुने बेला लिपि थिएन, म अहिले पछि चर्चा गर्छु। त्यसो भएर अब यिनै कुराहरू सामाजिक सांस्कृतिक खण्डहरू जान्दै जाँदाखेरि हामी चाहिँ ऐतिहासिक पुग्न पर्यो, ऐतिहासिक पुग्नका निम्ति अरू उपाय भनेर वेदमा वेदको लैङ्गिकताको निर्माणको आधार पनि प्रस्थान बिन्दु अहिलेसम्मको अभिलेखीकरणका हिसाबले वेदमा पुग्नुपर्छ भन्ने मेरो तर्क। हजुर शुक्र सर, अलिकति स्लाइड पनि धेरै छन् जस्तो छ सरको यो प्रारम्भ मेन कुरा चाहिँ अलिकति त्यतातिर अलिकति फास्ट गर्ने हो कि सर, किनभने हामीसँग अब 15 मिनट मात्रै छ सरलाई एलोकेट गरेको समय, सुन्न एकदमै मनपर्ने कुरा छ नि, तर अब सरले अहिले भने जस्तो एक हप्तै लाग्छ फेरि, त्यही भएर अलिकति सरले समय ल ठिकै छ, होइन म त सार कुरा मात्रै भनौँ अन्तिम स्लाइडमा गर्ने कुरा राख्छु, तर सिक्वेन्सियल अर्डर हुन्छ नि त प्रस्तुतिको पनि हो सर, तर समय ल ठिकै छ। अब वेद के हो भन्ने होला, त्यसमा समय घरको भने वेद के हो भन्नेतिर म धेरै समय दिन, वेद भनेको विभिन्न खालका अर्थ छन्, वेदलाई कसैले अपुरुषीय भन्छन्, कहिले पुरुषीय भन्छन्, कोही भगवान्को परमजीको मुखबाट आएको भन्छन्, कसैले चाहिँ अब मान्छेले लेखेको कविता पनि भन्छन्, आफ्नो खालका व्याख्या छन्। तर मेरो बुझाइमा मेरो अनुसन्धानले पाएको कुरा चाहिँ वेद भनेको मान्छेले लेखेको 423 मान्छेले 24 वेद पढ्नु हुँदैन भन्ने समाज छ कि राम्रो होइन, महिलाहरूले वेद पढ्नु हुँदैन भन्ने व्याख्या गरिएको छ, तर त्यही 24 महिलाहरूले लेखेका छन्, 24 महिला सहित 423 मान्छेहरूले लेखेको कविता सङ्ग्रह हो भन्ने ठान्छु म त्यहाँ है, मैले पाएको सूचना त हो। अनि त्यसमा अब खास गरी वेदलाई 4 संहितामा विभाजन गरिएको छ, र ऋग्वेद सबभन्दा प्राचीन ऋग्वेद हो, वैदिक कालखण्ड करिब 800-900 वर्षको अवधि लिन्छ यसले, यसका तिथिमितिका बारेमा थुप्रै समस्याहरू छन्। पहिलो सर्वप्राचीन चाहिँ ऋग्वेद हो, अनि त्यसपछि यजुर्वेद, सामवेद र पछिल्लो चरणमा अथर्ववेद आयो, र अब यी सबै 4 वेदका ऋचाहरूलाई कम्पाइल गर्यो भने लगभग 20,000 जति श्लोकहरू मन्त्रहरू जसलाई मन्त्र भन्ने चलन छ र भन्छन्। ऋग्वेद यी मध्ये भनेको अलि महत्त्वपूर्ण र अलि धेरै
प्राचीन पनि र अलि मन्त्र संख्याको हिसाबले पनि ठूलो भोलुमका हिसाबले चाहिँ 10,552 त्यो भित्र मन्त्रहरु छन्। त्यो भित्र 423 मैले अघि नै भने 1028 सूक्त र वेदको हरेक सिरानमा सूक्त, सूक्तको सिरानमा छन्द अनि ऋषि र देवता हुन्छ। त्यो भनेको त्यो वेद पुरै श्रुतिपरक शास्त्र हो। श्रुतिपरक भएको हुनाले बडो छन्दबद्ध छ, किनभने विभिन्न छन्दले मान्छेलाई त्यो सुन ट्रान्सफर गर्न सजिलो होस् भन्ने हिसाबले छन्द र त्यो को प्रति स्तुति गरिएको छ भनेर के कुरामा त्यो चर्चा फोकस गरिएको छ भन्ने कुरा त्यसलाई देवताको रूपमा मानिएको छ। र द्रष्टा भनेको चाहिँ त्यो जसले रचना गर्यो कि त्यो ज्ञान हो। ज्ञान भनेको त्यो लोकले बनाएको त्यो ज्ञान उसले साधनाले प्राप्त गर्यो, ज्ञान देख्यो, त्यो दिव्य ज्ञान प्राप्त गर्यो, त्यो एउटा मन्त्र द्रष्टा ऋषि, ऋषि भनेको त्यति बेलाको विद्वान लेखक सर्जक जे भनौँ यसरी बुझिएको छ। र सूर्य सावित्री घोषा इन्द्र लगायतका 24 ऋषिकाहरूले ऋग्वेदका मन्त्रहरू निर्माण गरेको हामी इतिहास पाउँछौँ। इतिहास होइन गनेरै हेर्न सकिन्छ हामी त्यो द्रष्टाको एनालिसिस गर्यो भने। अब वेदका मन्त्रहरू संरक्षण अब कसरी आयो, करिब 1200-1300 वर्षसम्म वेदका मन्त्रहरू भन्थे र सुन्थ्योको परम्परामा सर्दै आयो। श्रुतिपरक, त्यही भएर श्रुति शास्त्र भनिन्छ यसलाई, श्रुतिपरक भाव हुँदै आयो। त्यो श्रुतिपरक शास्त्र चाहिँ बचाउनका निमित्त त्यति बेलाका ऋषिहरूले विभिन्न खालका मन्त्र संरक्षणका उपायहरू बनाए। त्यहाँ जटापाट उही कलम भन्न पऱ्यो नि, कलम भन्ने शब्द अपभ्रंश नहोस् नटुटोस् भनेर कलम लकम मकल सबै हिसाबबाट उच्चारण गर्यो भन्ने घोक्ने बानी बनाइयो भने त्यो शब्द टुट्दैन भने जस्तै गरी विभिन्न खालका विधिहरू निर्माण गरिएको छ। मैले यति मात्रै सङ्केत गरेँ। अब यसपछि यसरी वेद बसाउँदै अब कृष्णद्वैपायन आएपछि जैमिनी वैशम्पायन लगायतका चेलाहरूलाई ऊ गरेर सम्पादन गरेर लाएर बल्ल वेद चाहिँ लिखित रूपमा अभिलेखीकृत भयो। 1200-1400 वर्ष लेख बनेको ठ्याक्कै यति भन्ने कुराको थुप्रै विवादहरू छन्। अब यहाँ एकदम लेटेस्टली हेर्दाखेरि पनि अब यसको रचनाकाल र क्षेत्रको प्रसङ्ग आउन सक्छ। अब यसको रचनाकालको बारेमा होइन भने अपरिषय मान्यो भने यसको काल कसरी निर्धारण गर्ने, बडो जटिलता छ। यो मानिसद्वारै सृजित हो, समाजद्वारै सृजित हो, मान्छेले देखेका कुरालाई लिपिबद्ध गरेका भनेर मान्यो, भौतिक स्वरूपबाट मान्यो भने पनि अब मैले अघि भने पहिले इन्डस भ्याली सिभिलाइजेसनकै बेला पनि वेदको रचना भएको थियो भन्ने पनि पाइन्छ। त्यो तर्क पनि छ। पहिले सिन्धुघाटीको समाप्त वैदिक आर्यहरूले सिन्धुघाटीको सभ्यतालाई समाप्त गरिसकेपछि वैदिक सभ्यता निर्माण त्यही सभ्यताले वेदको निर्माण गरेको भन्ने तर्कहरू पनि छन्। अब वेदमा के मातृ सत्तात्मक युगका पुरुवा उर्वशीका संवादहरू पनि छन्। त्यसले गर्दा त्योभन्दा पहिलाको पनि लाग्छ, त्यो भन्दा वेदका सबै ऋचाहरू केलाउँदाखेरि विभिन्न खालको काल सन्दर्भहरू आउँछ। क्षेत्र हेऱ्यौँ भने अहिले नै मैले भने साइबेरियाको मैदानदेखि त मेसोपोटामियाको सभ्य भनौँ न अहिलेको इराक, इरान, युराल पर्वतदेखि दक्षिण हुँदै विशेष गरी अफगानिस्तानको काबु नदी हुँदै गङ्गाको मैदानसम्म छरिएर खास गरी पन्जाब क्षेत्रतिर भनेर विभिन्न खालका इतिहासविदहरूले आफ्नो खालको चर्चा गरेका छन्। यो क्षेत्रमा चाहिँ वेदका ऋचाहरू संक्रमण भएको भन्ने छ। अब यो यस्ता खालका शास्त्रहरू विश्लेषण गरेर गर्दाखेरि अध्येतालाई थुप्रै समस्या छन्। यसले थुप्रै क्वेसन उठ्छ, अहिले पनि क्वेसनहरू आउलान्, यसको आधिकारिकता के, कसरी तिथि मिति, यही हो भने के टुङ्गो भन्ने हुनसक्छ। त्यस कारण भाषाको समस्या छ, किनभने भानुभक्तै पालामा लेखेको त अहिले हामी 150 वर्षको बिचमा नारद एक दिन सत्यलोक पुग्यो या भन्ने कुराको अपभ्रंश भाषा फेरियो भने, पृथ्वीनारायण शाहको घुस लिँदा दिनाको टर्मिनोलोजी फेरियो भने, अब त 4000 वर्षको भाषा त्यो बेलाको भाषामा कति परिवर्तन हुँदै आयो, अनि अहिले त्यसका व्याकरणको स्वरूपहरू कति फेरिए, कम्पाइल हुँदा कसरी कम्पाइल सम्पादन कसरी भयो, अनुवाद भयो, पब्लिसर पिछेका आफ्ना आफ्ना भनौँ न व्याख्या थपर हुँदै गए, अनि ऐतिहासिकता ठ्याक्कै अहिले भनौँ न अलि वर्षपछि हाम्रै यहीँ भएका तिथिमितिका घटनाहरू त कति तोडित मोडित होलान् भनेदेखि त्यसलाई कसरी लिने, अनि त्यो कविता अंशमा छ, त्यो कविताबाट कविता भावबाट सामाजिक सांस्कृतिक संरचनाको बिम्ब खिच्न पर्छ, त्यति जटिल छ त्यो कुरा, त्यो त्यस कारण प्रतिबिम्ब पाउन गाह्रो छ। दृष्टिकोणका विविधता छन्, मूल ग्रन्थै कुन हो, ग्रन्थै अनेक थरी छन्, त्यसरी पश्चिमारले एट्याक गरे नि यहीँनिरहरू, तिमीहरूको अधिकारी कुन हो, एउटाले एक थोक भन्छ अर्काले अर्को थोक भन्छ, कुन कुरा मान्ने भनेर क्वेसन उठाउँछ पश्चिमारले, अठ्याउने पनि यहीँनिरहरू, मूल ग्रन्थकै समस्या छ। अनि अर्को त्यो सोसियोलोजिकल एस्पेक्टबाट यसका बारेमा खोजी गर्न सिकाइएको छैन। यी खालका जटिलताहरूभित्र बुझ्न नै हामी हिँड्नुपर्छ। अब यसपछि मेल मूल कुरा आयो इकोनोमिक प्रडक्सन। अब वेदको सामाजिक आर्थिक अवस्था कस्तो थियो भन्यो, वेदकालीन समाजको भन्यो कि त्यति बेलाको समाज व्यवस्था पशुपालन थियो, पशुपालन र पशुपालन थियो भन्ने कुराको बिम्ब प्रशस्त त्यहाँ गाईको चर्चा छ, घोडाको चर्चा छ त्यहाँ। अनि त्यसपछि गाई त त्यति बेलाको एक्सचेन्ज गर्ने भनौँ एक्सचेन्ज गर्ने कुनै छ
विनिमयको साधन छ, त्यो त्यसलाई मना भन्ने सिक्का पनि प्रयोगमा आएको भन्ने पाइन्छ, र गाई त सबभन्दा धेरै त्यहाँ एउटा पात्र घटना नै छ, उसले चाहिँ वरुणले सुनसेपले चाहिँ आफ्नो छोरालाई सहरे गाईमा बेचेका सन्दर्भहरू पाइन्छन्, त्यसमा खेरि प्रशस्त त्यसको चर्चा छ। त्यस्तै गरी स्रोत साधन त्यति बेला निजी सम्पत्तिको प्रादुर्भाव भइसकेको थियो, र त्यो निजी भनेर अहिलेको जस्तो हरेक व्यक्ति व्यक्तिको बिचमा भन्दा पनि गण परिवार विशेषको बिचमा बढिरहेको चर्चा इतिहासकारहरूले गरेका छन्। र विशेष गरी त्यति बेलाको उत्पादनको वृहत्तीकरण भनेको घाँसे मैदान र पशुपालनको विस्तार गरियो। त्यो घाँसे मैदान र पशुपालनको विस्तारको क्रममा आगो अग्नि किन हामी अग्निलाई पुज्छौँ, किन अग्नि स्थापना गर्छौँ भने वैदिक आर्यहरूले अग्निलाई देवता स्थापना गरेकै प्रकृति पूजक भाव हो, र त्यो जब उनीहरूको मूढ प्रवर्तनसँग जोडिएको छ। घाँसे मैदान विस्तार गर्नु पर्यो, जङ्गलमा आगो लगाउनु पर्यो, अनि त्यसपछि त्यसलाई चरण क्षेत्र बनाउनु पर्यो, अनि त्यस कारण त्यो आगो असाध्य धेरै प्रभावकारी भयो। त्यसबाट आगोलाई जोगाउनु पनि पर्ने, अनि आगोलाई जोगाउँदै सँगै नियन्त्रण पनि गर्न पर्ने भावनाले अग्निकुण्डको निर्माण भएको, जुन अहिले हामी अग्नि स्थापना भन्छौँ त्यो प्रकृति पूजक हो, र अहिले हामी हरेक कुरा गर्दा अग्निलाई मानेको त्यो कति धेरै त्यसलाई चाहिँ एकदम अध्यात्मसँग जोडिएर व्याख्या गरिन्छ, भौतिक जीवनसँग जोडिन्छ। मैले त्यो सिम्बोलिक हिसाबले यति मात्रै कुरा गरेँ। त्यस्तै गरी गाई पिनेको कुरा मैले गरिसकेँ। त्यति बेला वर्ग सामाजिक वर्गको निर्माण छ, राजन्य पुरोहित र विष र शूद्र चारवटा खालका सोसियल क्लासहरू छन्, र अर्कोतिर केही निजी सम्पत्तिको अभ्यास भइसकेको हुनाले र युद्धमा खुब युद्धग्रस्त वैदिक सभ्यता भनिन्छ। वैदिक आर्यहरूले भनौँ न सिन्धु घाटीको सभ्यता भनेको सहरी सभ्यता थियो, वैदिकहरू अलि ग्रामीण क्षेत्रमा बस्थे, गाउँबाट सहर हेरेर त्यति बेलाको सहर ध्वस्त गरेका हुन् भन्ने खालको एक खालको व्याख्या पनि पाइन्छ। त्यसबाट खुब युद्धकलामा सिपालु थिए वैदिक आर्यहरू, त्यसबाट त्यति बेला युद्धमा हराइएका युद्धमा जितेर ल्याएका मान्छेहरूलाई दास पनि बनाउने, ती दासहरूलाई शूद्रको रूपमा चर्चा गरेको पनि प्रसङ्ग छ। र राजन नै पुरोहित विश्व शूद्र यी चाहिँ त्यति बेलाको राज्यको नेतृत्व लिने वर्ग राजन नै हुन्थ्यो, अनि त्यो पुरोहित भनेको जसले अग्नि त्यो अग्निहोत्रीको रूपमा काम गर्थ्यो पुरोहित हुन्थ्यो। कुनै पनि कार्य आरम्भ चाहिँ अग्निलाई पूजा नगरी, किन अग्नि त्यति बेला विध्वंसको सूचक भएको हुनाले अग्निलाई पूजा नगरी अग्निलाई चित्त नबुझाइकन अरू कुराको आरम्भ हुने, त्यही भएर पनि अहिले हामी पहिला अग्नि स्थापना गर्छौँ, हाम्रो कल्चरमा त्यो कुरा आएको छ, अर्को पाटोमा हामी कुरा गरौँला। अनि त्यो सँगै केही अब व्यापारीहरू गाईको व्यापार हुन्थ्यो, गाई लिने दिने कुराहरू हुन्थे, राजतन्त्र शासन व्यवस्था हुने राजा राजनीहरूको केही यस्ता खालका अरू वर्गहरू पनि निर्माण भएको हामी देख्छौँ। त्यस्तै गरी त्यति बेलाको सोसाइटी पाट्रियार्कलै हो, पाट्रियार्कलको अब स्वरूप विभिन्नमा छ, केलाई पितृसत्ता भने पितृ वंश थियो, वंशको हिसाबले पुरुष वंशको जुन अहिले हस्तान्तरण हुने गर्छ त्यही हस्तान्तरणको स्वरूप थियो, र अर्को आश्रम व्यवस्था थियो, जीवन पद्धति आश्रम ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास र चारवटा आश्रम व्यवस्थाको पारिवारिक जीवन पद्धति थियो। जीवन त्यति बेलाको चाहिँ कर्तव्य भनेको पितृ ऋण ऋषि ऋण देव ऋण तिर्ने खालको जीवनको चाहिँ कर्तव्य मानिन्थ्यो, अर्थ धर्म काम मोक्ष सहितको चाहिँ जीवनको उद्देश्य थियो, र संस्कारजन्य कृत जीवनको परिष्कार थियो, र संस्कारजन्य विवाह पद्धति सप्तपदी अस्मारण कन्यादान। म यहाँ जोड्छु अब लैङ्गिकतासँगै, अहिले आम रूपमा कन्यादान भनेको छोरी दान गर्ने विषय आम महिलावादीहरूले व्याख्या गर्ने लैङ्गिकहरूले, म निवेदन गर्छु मेरो अध्ययनले के भन्छ भने कन्यादान वैदिक सभ्यताको महत्त्वपूर्ण संस्कार हो, र यो छोरीको संरक्षणका निमित्त बनाइएको संस्कार हो, म प्रमाण सहित भन्छु। यो कस्तो रहेछ भन्नुहुन्छ भने मैले खुब धेरै खोतालेको छु र के देखाउँछ, मैले लिएका आधार मानेका लिटरेचरै गलत छन् भने माफ गर्नुहोला, मैले केही भन्न सक्दिनँ, यो यति नै त्यो बाहेक अरू आधार छैन। द्रविड र आर्यको बिचको खुब द्वन्द्वको ग्रस्त समाज व्यवस्था हो वैदिक सभ्यता, अनि आर्यहरू आफूलाई कल्चरली आर्यपुत्र, अहिले महाभारतका कुराहरू हेर्नु भने आर्यपुत्र भनेर एकदम हाई स्ट्याटसको रूपमा चाहिँ सम्बोधन गरिन्छ, त्यो भन्दा आर्यहरूले आफूलाई सोकल, अहिले अक्सफोर्डकै डिक्सनरी हेर्नु भने एकदमै सोकल सुपेरियरको रूपमा चाहिँ आर्यलाई पुजि मानिन्छ, द्रविडेर उनीहरूले तल्लो स्तरको मान्थे, त्यो उनीहरूले जब फेरि द्रविडहरूलाई आर्यहरू चाहिँ के थिए भने वैदिक आर्यहरू युद्धकलामा सिपालु थिए, द्रविडहरूलाई जितेपछि उनीहरू जब जितिसकेपछि जितेर पुगरे युद्धमा जितिसकेपछि उनीहरूका छोरीबेटीहरू ल्याएर हरण गर्ने, परिवारमा ल्याउने, दासी पनि बनाउने, यस्तो खालको भयो। भएपछि के भयो भने यसले आर्यन कल्चरमा अतिक्रमण भयो, किनभने द्रविड कल्चर चाहिँ आर्यन कल्चरमा इन्ट्री नहोस्, त्यो सम्मिश्रण नहोस् भन्ने कुरामा सचेत थिए आर्यहरू, त्यो स्वभाव हुनाले त्यो कल्चर नहोस् भन्नका निमित्त जब उनीहरू अन्तर्जातीय विवाह जस्तै भयो, द्रविडहरूका छोरीहरू आर्यनहरूको परिवारमा भित्रियो भनेदेखि कल्चर के हुन्छ, अतिक्रमण हुन्छ, कल्चर फ्युजन भन्ने खालको मान्यताबाट उनीहरू त्यसलाई जोगाउन खोजे। जोगाउँदाखेरि अब तिमीहरू छोरी उनीहरूको बाबुआमासँग अनुमति लिएर मात्रै विवाह गर्न पाउँछौ, अन्यथा तिमीहरू बिहा गर्न पाउँदैन, बिहा गर्यो भने त्यो कुरो बिहा मान्य हुने छैन भनेर विवाहमा अनिवार्य रूपमा कन्यादानको व्यवस्था गराइएको छ।
त्योभन्दा त कन्यादान दानको रूपमा भन्दा पनि त्यो कन्यालाई जबरजस्ती हरण गरेर ल्याउने बलियाले हरण गर्ने कुराकोलाई निरुत्साहित गर्ने हिसाबमा कन्यादानको व्यवस्था आएको छ, त्यो कुन दान होइन। र अनि त्यसपछि त्यहाँ सब अस्मारोहण छ, अस्मारोहणमा अब हामी कतिले विवाहित महिलाहरूले परम्परागत विवाहमा चाहिँ अब आधुनिकतामा परिशील विवाहमा त्यो कति गरे गरेनौँ, वैदिक विवाह पूर्व जसले सम्पन्न गरेको छ अस्मारोहण भनेको अब अरू दिन नभए पनि विवाहको दिन मण्डपमा दुलाले चाहिँ त्यो दुलैको बुढेउलामा ललै दुला बाबुले यसो पूजा गर्नु पर्यो या फलफुता यसो चढाउनु पर्यो भनेर थोत्थोरै मसिनो मसिनो स्वरमा यसो त रित पुरा गर्ने चलन छ अहिले पनि। त्यो भनेको अस्मारोहण, अस्म भनेको ढुङ्गा हो, एउटा शिला राखिन्छ ढुङ्गामाथि श्रीमान शर्मितीका दुइटै के अरे श्रीमतीको खुट्टा त्यो ढुङ्गामाथि राखेर त्यो खुट्टामा दुई पुज्ने त्यो खुट्टालाई चाहिँ श्रीमानले पूजा गर्छ, पूजा गरिसकेपछि दुइटै त्यो शिलामाथि चढ्छन् र अब हामी पूर्ण थिएनौँ, हिजो म एकल थिएँ तिमी एकल थियौ र हामी अबदेखि बल्ल सिङ्गो मानव पूर्ण रूप प्राप्त गऱ्यौँ र अब त्यो ढुङ्गो भनेको शत्रुहरूको प्रतीक हो, त्यो अब हामी दुइटाको एकीकृत फोर्सले इन्टिग्रेटेड फोर्सले बलले अब हाम्रो शत्रुहरूलाई परास्त गर्न अब हामी तयारी भयौँ भन्ने कुराको अभ्यास त्यति बेला सुरु भएको र त्यो अभ्यास अहिले पनि हामी गरिरहेको छौँ, 4000 वर्ष अघिदेखिको त्यो संस्कार जाने अभ्यास अहिले पनि गरिरहेको छौँ। तर अब वेदले यो कल्चर महिला पुरुषको एकीकृत आवश्यकताका निमित्त भ्यालु बनाएको थियो, नम्स बनाएको थियो, श्रीमान श्रीमतीको सेवक पनि भन्ने कुराको विवाहमै अहिले पनि प्रयोग भइरहेको छ, खोइ यो कुरा अभ्यास नआएको भन्ने खालको अभ्यास यो अभियन्ताहरूले उठाउँदैनन्, बौद्धिक बहसमा पनि आउँदैन, तर बेहरलाई चाहिँ महिलाले पढ्नाउने छ भनियो छैन भने चाहिँ गाली चाहिँ सकियो होइन, यो ढङ्गको देखिन्छ। मैले यति भने अरू थप कुराहरू धेरै कुरा छन्, सिम्बलिक कुरा मात्रै गरेँ, अहिले करणजीले मलाई सचेत गराउनुहुन्छ। अब समग्रमा म अब पुन्याउनेतिर जान्छु किन कुरा धेरै छन्, बढी छलफल हामीले जहाँ पाए जोडिने आवश्यक हुन्छ म त्यहीँ जोड्छु। अब यति कुरा गरिसक्दाखेरि के निर्माण त्यति बेलाको पुरुषोत्तर म्यास्कुलिनिटी कसरी पुरुषोत्तर निर्माण भयो त भन्दा अघि नै मैले युद्धग्रस्त समाज थियो, युद्धग्रस्त समाज हुने भएको हुनाले घाँसे मैदान किन युद्धग्रस्त थियो, घाँसे मैदान विस्तार गर्न पर्थ्यो अनि गाई सकेसम्म त्यति बेलाको समृद्धिको सूचक गाईलाई मानिन्थ्यो अनि गाई चरणहरू गाईका खोरहरू भनौँ न विस्तारहरू गाई गोठहरू विस्तार गर्न पर्यो अनि अर्कोले हरण गर्न आउँथ्यो, युद्ध हुन्थ्यो, त्यसलाई जित्नको निम्ति युद्धको नायक पुरुष हुन्थ्यो, यसको अर्थ महिला पनि छन् त्यति बेलाका, इन्द्रायणीले चाहिँ युद्धको रथ हाकेकै चर्चाहरू पनि छन् तर बाहिरी युद्धको रूपमा चाहिँ पुरुष नायक भएर जान्थ्यो। यदि पुरुष कमजोर भयो, यदि पुरुष बलियो भएन भनेदेखि युद्धमा हार्यो भनेदेखि युद्ध विजेताहरू ल्याएर अनि घरका महिलाहरू पनि के हुनु पर्ने पीडित हुनु पर्ने दासी हुनु पर्ने हरणमा पर्न पर्ने यो खालको भएको हुनाले घरको छोरो बलियो होस् लोग्ने बलियो होस् युद्धमा हराओस् अरूलाई विजय प्राप्त गरेर आओस् भन्ने खालको मनोभावना त्यो खालको कामना गर्न पर्ने त्यो खालको ठान्न पर्ने कल्चर बिल्डअप भएको देखिन्छ। त्यसो भएर त्यहाँ पुरुषलाई धैर्यमान नेतृत्वदायी बुद्धिमत्ता उत्पादनमूलक काममा पुरुषकै संलग्नताको कुरा छ र संस्कार जाने कुराहरू गर्भाधानदेखि लिएर अन्त्येष्टिसम्मका विभिन्न संस्कारका कुराहरू छन् र वेदकालीन समाजमा राजा विश्वपति जस्ता लगायत राजनीतिक नेतृत्वको कुराहरू देखिएको छ है। तिनै कुराहरूले मूल कुरा उत्पादन अहिले कुरो उत्पादनको शक्तिको उत्पादनको सहारको रूपमा जमिन छ घाँसे मैदान छ, त्यो उत्पादनको स्रोतलाई विस्तारीकरण गर्ने मूल त्यो आधारभूमिबाट अनि त्यसपछि अग्निको पूजा अनि छोरो बलियो अनि त्यसपछिदेखि लिएर सपत्नी यज्ञ आदि कुराहरूका निर्माण ती भ्यालुहरू निर्माण हुँदै गएका छन् भन्ने कुराको सार यहाँ खिच्न खोजेको। त्यस्तै गरी त्यति बेला अब सौता भएकी सन्तानहीन पशुहीन स्त्रीलाई निम्न कोटिको मानिन्थ्यो भन्छ किनभने पशुपालनको विशेषता होइन, पशु जब सन्तानहीन छ अब किनभने सन्तानहीन त क्रिएसनको निमित्त असाध्य धेरै अब जनशक्ति ह्युमन रिसोर्स भयो नि त मान्छे त मानव शक्ति भयो, त्यसमा के अरे युद्धमा जाने स्रोत साधन विस्तार गर्ने त्यो जनशक्ति चाहिन्थ्यो, त्यो जनशक्ति जब सन्तानहीन महिला भयो भने जनशक्ति उत्पादन हुँदैन, त्यसो भएर सन्तानहीन नभइदियोस् भन्ने खालको अपेक्षा गरेका मन्त्रहरू हामी देख्छौँ र त्यस्तोलाई निम्न कोटिको महिलाको रूपमा राखेका चर्चाहरू हामी बेदगारी चारभित्र देख्छौँ है। अनि त्यस्तै गरी अब पैतृक सम्पत्तिमा चाहिँ स्वामित्व छोरामै रहने गरेको मन्त्रहरूले देखाउँछन् तर छोराको महत्त्व ठाने पनि छोरीलाई अपमानित त्यसरी गरेको भेटिँदैन र पुरुष वंशमा नेतृत्व स्थापित भएको समाज छ आदि त्यहाँ थुप्रै कुराहरू छन्। सारमा मैले अरू आवश्यकता अनुसार थपाउँला, सारमा कुरा के हो भनेदेखि वेदलाई कुन दृष्टिकोणले बुझ्ने, औपुरुषीय भाषाबाट बुझ्ने के अरे पाटोबाट बुझ्ने कि पुरुषीय पाटोबाट बुझ्ने कि र वेदलाई हेर्ने अर्को अब आध्यात्मिक अर्को पाटो पनि छँदैछ फेरि अनि अब अर्को भौतिक चेतबाट बुझ्ने मान्छेले निर्माण गरेको पाटोबाट बुझ्ने भन्ने हो भने मान्छेले निर्माण गरेको पाटोबाट बुझ्ने हो भने त्यहाँका मान्छे त्यहाँको ती मान्छेको लेभलहुडसँग जोडिएको उत्पादन पद्धति त्यही उत्पादनसँग घाँसिएको भ्यालुहरूले अनि महिला र पुरुषको सम्बन्ध विवाहका स्वरूपहरू निर्माण हुँदै गएका छन् भन्ने कुरामा मैले आफ्नो केही प्रस्तुतिहरू
यहाँ टुङ्ग्याउने अनुमति चाहन्छु, टुङ्गिएको छैन, मैले अहिले केही बिचमा अडिने अनुमति चाहन्छु, किनभने कुरा धेरै छ, अब एकैचोटि अहिलेसम्म भएन, यहाँका केही जिज्ञासाहरू रहेर मैले केही छलफलमा सहभागी हुन सकेँ भने प्रयत्न गर्छु, र यो एउटा विषयमा सबै कुराहरूलाई हामी टुङ्ग्याउन सकिएला जस्तो लाग्दैन। हस्, धन्यवाद। पक्कै पनि धन्यवाद शुक्र सर। यो टुङ्ग्याउने विषय होइन, यो त हामीले छलफलको थालनी मात्र गरेका हौँ। हामीले चाहिँ यो फेसबुकमा सेयर गर्ने साथीहरूले पनि हाम्रो टपिक देख्दाखेरि यो इन्ट्रेस्टिङ टपिक भनेर चाहिँ उहाँहरूले पोस्ट सेयर गरेको पनि हामीले देखेका छौँ। र सरलाई एकदम धन्यवाद, समयमै चाहिँ सरले आफ्नो जुन आफ्नो फाइन्डिङ्सहरू राख्नुभयो। र यहाँ कति प्रश्नहरू छन्, जस्तै लीना गुरुङले के भन्नुभएको छ भने, जस्तै सारमा वेदले महिलालाई कसरी व्याख्या गर्छ, त्यस प्रकारको जुन व्याख्या छ सरले के पाउनुभएको छ, त्यसमा लैङ्गिक समानता छ कि असमानता छ, के छ, त्यसलाई चाहिँ कसरी प्रोत्साहन गरेको छ, र पुरुषको व्याख्या, जस्तै त्यहाँ नम्बर हेर्दा पनि जो जोले वेद लेखे भन्दा पनि महिलाको संख्या कम, पुरुषको त्यो व्याख्याले गर्दाखेरि चाहिँ महिलाहरू उन्मुक्त हुन सक्छन् त, जसरी सती प्रथालाई पनि त त्यसरी अगाडि बढाइयो नि भन्ने प्रश्न गर्नुभएको छ एउटा। अर्को चाहिँ मीना पौडेलले के भन्नुभएको छ भने, उहाँले सायद मलाई यो अलिकति सटाइरिकल हो, वा वाट अ जस्टिफिकेसन अन कन्यादान भनेको, हिजोको त्यो जस्टिफिकेसनमा छोरीको सुरक्षाको लागि भनेर कन्यादान गर्ने, आज त छोरीहरू पनि सँगसँगै काम गर्छन् नि आर्थिक रूपले, त जस्तै पढेको होस् वा हुन्छ नि, इभन एरेन्ज म्यारेज गर्दा पनि त्यही लेभलको खोज्ने, इभन लभ म्यारेज जस्तो सुकै फर्मको बिहा भए पनि आर्थिक रूपमा जोडिने भएकोले चाहिँ आज त्यो जस्टिफिकेसनले काम गर्ला त हिजोको त्यो समाजको हेरिकन, किनभने आज पनि त कन्यादान त उत्तिकै गर्ने र सबै बिहामा चाहिँ त्यो छ, त्यही भएर चाहिँ यसलाई सरले कसरी हेर्नुहुन्छ भन्ने प्रश्न आएको छ सर। धन्यवाद। यो सबै प्रश्नलाई अहिले मैले कहीँ कहीँ जोडेको छु भन्न चाहन्छु। सारभूतमा कुरा के हो भने, म महिलाको कुरा गरिरहेको छु भने मैले जेन्डरको कुरा गरेको छु, लैङ्गिकताको कुरा गरेको छु। म निवेदन गर्न चाहन्छु, लैङ्गिकता र महिलावाद भनेको आनको तानको फरक हो, हामीमा यो क्ल्यारिटी हुन आवश्यक छ भन्ने मेरो निवेदन हो। महिला र पुरुषको सम्बन्ध कसरी निर्माण भयो भन्ने कुरा हो कि मैले यहाँ प्रस्तुत गरिरहेको, किन महिला त्यो काममा संलग्न भए, किन पुरुष यो काममा संलग्न भए, महिला र पुरुषका फरक फरक खालका भूमिकाहरूको त्यो डिमान्ड अथवा त्यो आवश्यकता किन आयो, त्यो समाज व्यवस्थामा किन खड्कियो भन्ने पाटो त मेरो प्रस्तुति हो है। तर मैले अघि नै सुरुमा भनेको छु, यो कुरा प्रष्ट छ कि वेदकालीन समाज व्यवस्था पुरुषको नेतृत्वमा, पुरुषको वंश हस्तान्तरणको परिवार व्यवस्थामा निर्माण भएको समाज व्यवस्था हो, यसमा कुनै पनि दुविधा छैन। तर केही केही मातृसत्तात्मक समाजका के छनकहरू वेदभित्र छन्, किनभने वेदभित्र भएका ती 10,552 ऋग्वेदका मन्त्र, अरू अर्ध करिब 20,000 मन्त्र विश्लेषण गर्ने हो भने कन्ट्रोभर्सी छ। एउटा मन्त्रले ए एकदमै चरम पितृसत्ताको कुरा गर्छ, अर्कोले चाहिँ फेरि चरम मातृसत्ताको कुरा गर्छ। तपाईँ ऋग्वेदको 10 अध्यायमा इन्द्र र इन्द्रायणीको कुरा को एउटा वार्ता हेर्नुभयो भनेदेखि, इन्द्रायणीले चाहिँ त्यो इन्द्रको सिरानीमा लगेर हे देवतालाई प्रार्थना गर्दै, मलाई यस्तो बुटी देऊ मेरो लोग्नेको सिरानीमा राख्न पाऊ, अनि मेरो लोग्नेको मन चाहिँ फरक फर्केर मतिर आओस् भन्ने खालको प्रार्थना गरे इन्द्रायणीको ऋग्वेदको 10 अध्यायमा त्यो खालको चर्चा छ। त्यसले चाहिँ त्यति बेलाको बहुपत्नी व्यवस्थालाई प्रतिबिम्बित गर्छ, चरम पितृसत्ताको अवस्थालाई प्रतिबिम्बित गर्छ। त्यस्तै तेस्रो अध्याय जस्तो लाग्छ मैले भन्नु, ठ्याक्कै मलाई अहिले सम्झना भएन, अलि पहिलेतिर जानुभयो भने फेरि अर्को मन्त्रमा के छ भने, पुरुरुवा र उर्वशीको संवाद छ। त्यहाँ पुरुरुवा र उर्वशीको संवादमा के भन्छ भनेदेखि, पुरुरुवा र उर्वशीको बिचमा विवाह हुन्छ, अनि उर्वशीले पुरुरुवासँग सम्बन्ध राखेर छोरो जन्माउँछन्, अनि छोरो जन्माएपछि फेरि उसलाई छोडेर, पुरुरुवालाई छोडेर उर्वशी जान्छन्, पुरुरुवा चाहिँ छोडेर नजाऊ भनेर चाहिँ अनेक बिन्ती बिसाउँदै पछिलाउँदै जान्छ, म यतिका निम्ति आएकी थिएँ भने उनले त अलि 100% सम्भव छैन भनेर छोडिन्, त्यसले के बुझाने, उर्वशीले चाहिँ त्यो मातृसत्ताको पुरुरुवा र उर्वशीको विवाह हेर्दा मातृसत्ताको बिम्ब आउँछ, अहिले मैले इन्द्रले इन्द्रको बिम्ब हेर्दाखेरि चाहिँ पितृसत्ताको आउँछ। त्यो सुन्दा अब हामीले ऋचाभित्रको एउटा सारमा ठ्याक्कै महिलाले यही भनेर एउटा श्लोक भनेको छैन, त्यहाँ होइन 20,000 मन्त्रका 20,000 ढङ्गका तपाईँको व्याख्या गर्न सक्नुहुन्छ। एउटा मन्त्रलाई हेर्दाखेरि एउटा खालको तपाईँ व्याख्या देख्नुहुन्छ, मिनिङ आउँछ त्यहाँ, एउटा मन्त्रलाई हेर्दा अर्को मिनिङ आउँछ, होइन त्यो सुन्दाखेरि यसलाई यही भन्ने होइन, त्यो यी खालका व्यवस्थाहरू छन् भन्ने हो। र अब कन्यादानको विषयमा त व्याख्या गरे आफ्ना छन्, त्यो कन्यादान भन्ने परम्परा यसको अर्थ त्यसलाई मानेर अहिले दानी गर्नुपर्छ भन्ने मेरो तर्क होइन। कन्यादान भन्ने परम्परा त्यो संस्कार किन निर्माण भयो भन्दा, हिजो त्यही हिजोको त्यो कन्ट्रीले 4,000 वर्ष त्यसरी निर्माण भएर छ। अनि अर्को पाटो,
कन्यादानको यति धेरै चर्चा हुने अस्मारोहण महिलाले पुरुषले महिलालाई पुजेको छ भन्ने कुरा हामी किन चर्चा गर्ने त्यसो भने कन्यादानलाई खोजी खोजी कहाँ हान्ने भने दान त्यही कुरो असाध्य धेरै चर्चा गरेर रमाउने हामी त्यस देशभित्र तर अस्मारोहण पनि त कन्यादानसँगै विवाहमा अस्मारोहण पनि त्यत्तिकै महत्त्वपूर्ण अर्को संस्कार छ अस्मारोहणले त असाध्य श्रीमानले महिला खुट्टामा पुजेकी छ मैले त यो मिराकल अफ द वैदिक ह्युमन पार्ट वर्सिपिङ अफ द वुमेन इन पार्टियर सोसियल स्ट्रक्चर भनेर एउटा आर्टिकल लेखेको छु जमाना छापिसकेको छ खोजेर पढ्नु होला त्यहाँ भनेको मिराकल हो यो पितृ सत्ताभित्र महिलाको पूजा गर्ने भने दुलालाई विवाहमा चाहिँ महिलाको पूजा गर्ने लागि छ बिम्बै हो त्यो एउटा सानो घटना भन्ठानी कन्यादान पनि एउटा बिम्ब हो यसको अर्थ भनेको हाम्रा शास्त्रभित्र महिला शक्तिको पूजन महिलालाई उत्थान गरेका कुराहरूलाई पनि खतलेर हाम्रा शास्त्रले यो कुरा गरेको छ यो कुराको अनुसार यो किन व्याख्या गरिँदैन भन्ने बहस चलाउन आवश्यक हो कि होइन यसको अर्थ त्यसलाई जबरजस्ती बोक्ने भने पनि होइन मलाई केही त्यसको माया दयाको कुरा गरिनँ मैले है मैले त के भने एउटा अध्येताले त्यहाँका सूचनाहरूले के सूचना दिएका छन् त्यो सूचनाको एउटा फेरिस्त मात्र प्रस्तुत गरेको हो मैले त्यो सुन्दा अर्को अहिले अध्यक्षज्यूले अश्वजीले कुरा उठाएछ हेरी हामीले हाम्रो शास्त्रलाई त्यो ढङ्गले हेर्ने हो भने त हामीलाई त खाली गाली गर्न सिकाइयो छ पछिबाट केही जहाँ जहाँ हरेक कुराका सकारात्मक नकारात्मक कन्ट्रिब्युट मिनिङ हुन्छ त्यो कुरालाई जे कुरालाई पछिबाट उचारेर ल्यायो त्यो कुरालाई खुब धेरै उचारेर चर्चा गर्ने त्योभित्रका राम्रा पक्षलाई खोज्ने हाम्रो दायित्वभित्र पर्छ कि पर्दैन त नि त्यसले जहिले महिला मुक्तिको कुरालाई उचालेको छ अस्मारोहण संस्कार बारेमा खोइ हामीले चर्चा गऱ्यौँ अहिलेसम्म कन्यादान खुब धेरै चर्चा हुन्छ तर अस्मारोहणको बारेमा हामीले खोजी गरेका छौँ अस्मारोहण प्रक्रियामै स्वाभाविक भएर आएका छौँ पुजेकै छौँ तर त्यो खोजी त गर्दैनौँ हामी कन्यादानका बारेमा एक दुईजनाले कसले लेखिदियो छ एउटा दुईवटा टाइटल बनाएर कहीँ अखबारी लेखन अनि अनि कन्यादानै किन पर्नेहरू छ भने पनि खोजेका छैनौँ नि ठिक छ कन्यादान हिजो बन्द ठिक थियो अहिले यस कारण ठिक छैन कन्यादानभित्र धेरै कुरा जोडिएको छ जस्तो जोड गोत्रको कुरा छ म अचम्म मान्छु अहिले अरू सबै कुरो गर्न तयार छ मान्छे गोत्र छोडेर गोत्र दाजुभाइको सम्बन्ध जोड्छ गोत्र वंशगत मात्रै थिएन गोत्र भनेको आर्थिक प्रक्रियासँग निर्माण छ गोत्र के हुन्छ भने सेल्टर हो इकोनोमिक सेल्टर हो एउटा कुलभित्र आफ्नै रक्त वंशका मान्छे मात्रै बस्दैनथे अहिले हाउस होल्ड भन्छौँ नि हाम्रो सोसियोलोजीमा होइन हाउस होल्ड र फ्यामिलीको फरक भनेर पढ्छौँ सोसियोलोजी पढ्ने साथीहरू हुनु होला हाउस होल्ड र फ्यामिलीको बिचको यो फरक भने जस्तै गोत्र भनेको पनि हाउस होल्डभित्र एउटै रक्त सम्बन्धको मान्छे मात्रै वंशमा मात्रै बस्दैनथे तर आर्थिक गतिविधिमा समय संलग्न हुन्थे र त्यसको एउटा टाइटल थियो त्यसबाट हाम्रा हिजोको भारद्वाज गोत्र भारद्वाज गुरुको गुरुकुल पद्धति थियो त्यो भारद्वाज गोत्र भारद्वाजले नेतृत्व गरेको समूहभित्र उनीका शाखा सन्तान बाहेक अरू पनि बस्थे त्यो सबै जन्मजात थिएन तर हामी अहिले गोत्रलाई जन्मजात नै हो दाजुभाइको ठ्याक्कै भनेर हेरेर व्याख्या गरिदिने गरिरहेका छौँ त्यसको खोजी गरेका छैनौँ अब वेदले त्यो गलतै भन्छ भने यो कुरा प्रश्न नै भोलगासी गङ्गा तकदेखि लिएर राहुल साङ्कीर्तानदेखि लिएर रोमियो थापाका लेटिसहरूले यही कुरा प्रश्न व्याख्या गरेका छन् त्यसबाट हामी के गर्नु पर्यो ठिक छ गलतलाई गलत भनौँ र गलत र ज्ञान त सधैँ सापेक्षिक हुन्छ ज्ञानको यो त एउटा रिसर्चले अर्को रिसर्चको बाटो खोलिदिने हो मैले जे कुरा रिसर्च गरेँ यसले अल सम्पूर्ण कुरा गऱ्यो भने कम्तीमा वेदको सोसियोलोजिकल एनालिसिस अहिलेसम्म नेपाल कन्टेस्टमा भएको थिएन होला भन्न चाहन्छु है मैले दावी गर्ने कुरा भएन कम्तीमा अलिकति पनि झिल्को बाल्ने काम भयो अब खोजौँ र त्यो भित्रका राम्रा पक्ष यो खण्डमा चाहिँ त्यो बेलाको कन्टेस्टमा यी कुराहरू बनेको कुरा गलत थिए गलत र चाहिँ अहिलेको सन्दर्भमा गलत छ त्यति बेला गलत थियो भने दावी गर्दा कति मिल्ला नमिल्ला त्यो अहिलेको सन्दर्भमा हेर्दा ती कुराहरू सान्दर्भिक छैन अहिलेको कन्टेस्ट हेर्दा तर कोही कुरा अहिले पनि असाध्यै मनोयोग्य रहेछन् हामीले त्यो धार्मिक अहिले कुरा चल्यो मैले धार्मिक कुरा त जोडेकै छैन धार्मिक सांस्कृतिक एउटा पवित्र ग्रन्थको रूपमा त्यसलाई मान्ने हो भने त्यसले भनेका राम्रा कुराहरूलाई जोडेर अथवा त्यसको सान्दर्भिक सन्दर्भ के थियो भन्ने कुरातिर विश्लेषण गर्नु अध्यताको अर्थ के अरे कर्तव्य हुन्छ कि हुँदैन भन्ने पनि मेरो तर्क हो सर. अब यहाँ अरू थप पनि थप प्रश्न छन् होइन. सन्जो ठकुरीले के भन्नुहुन्छ भने उहाँलाई के लाग्यो यो सुन्दा भने महिला अधिकारको विषयमा पुरै विषयलाई चाहिँ पुरै पश्चिमाबाट प्रभावित भनिरहँदा सरको प्रस्तुति भने वेद त एकदमै लैङ्गिक समानताका लागि हो कि भन्ने जस्तो देखियो भन्ने उहाँलाई लाग्छ. सरले यो के भन्न खोज्नु भएको भनेर अलिकति उहाँ क्लियरिफाई सर म अरू पनि प्रश्न एकैचोटि गर्दा सरलाई ऊ होला. सन्जो ठकुरीले त्यो भन्नुभएको छ अनि फेरि लीना गुरुङले चाहिँ कस्तो प्रश्न राख्नुभएको छ नि यो जेन्डर को पावर रिलेसनसिप पनि त्यो वेदले चाहिँ जस्टिफाई गर्न खोजिन्छ पुरुष त्यो सम्बन्धमा पनि पुरुष नै हाबी हुने अथवा ऊ चाहिँ स्ट्रङ्गर हुने त्यो कुरालाई चाहिँ सरले कसरी हेर्नुभएको छ भन्ने कुरा पनि आएको छ सर यहाँ. अनि यो इतिहासको बारेमा लेख्दा पढ्दा अथवा महिला त्यही जेन्डरको सम्बन्ध पनि पुरुष अलिकति माथि परेर महिलाका कुराहरू लेख्ने गर्ने कुरालाई पनि सरले कसरी हेर्नुभएको छ भन्ने प्रश्न आएका छन् सर. अहिले सरले
बुझाइ अहिले मैले आफ्ना आफ्ना दृष्टिकोणका विविधता छन्, सबैले त छुट्छ र अब चित्त नबुझेर साथीहरूले त के गर्ने भने अब रिसर्च क्वेसन जेनेरेट भयो, अब रिसर्च गर्न थाल्ने हो, रिसर्चको बाटो खुल्यो होइन, अब रिसर्च गरेर जस्टिफाई गरेर देखाउने हो है, म त्यो अनुरोध गर्छु। तर मैले पाएको सूचनाका आधारमा कस्तो भने वेद भनेको लैङ्गिक विशेषण गरेको शास्त्र होइन क्या, हामीमा यहीँनिर अन्तर, सबै कुरा महिलाको निम्ति यो गर्यो भने ठ्याक्क महिला संहिता त होइन नि त वेद त, वेद त त्यति बेलाको ज्ञानको सङ्ग्रह हो, त्यो भित्रको त्यो निजको निर्माण पक्षमा महिलालाई महिला र पुरुषको सम्बन्ध कसरी निर्माण भएको रहेछ भने हामी अनुसन्धानकर्ताले हेर्ने हो, त्यो भन्दा वेदकै बारेमा महिलाले यो भन्ने त्यो पाटोबाट हेर्दाखेरि अलि सङ्कीर्ण भइहाल्ला भन्ने मेरो अनुरोध हो। अब ए हामी एउटा अनुसन्धानको अध्येताको अनुसन्धानकर्ताको तर्फबाट वेदलाई अध्ययन गर्दा मैले अघि नै भने वेदले पुरुषत्वको निर्माणको केही पाटो अहिले चर्चा गरेँ, नारीत्वको पाटोको अलिकति थोरै चर्चा गरेँ, दाम्पत्य सम्बन्ध सन्तान व्यवस्था तिनवटा डाइमेन्सन हेरेर हामी छलफल चलाउन सक्छौँ, अहिले त सम्भव छैन। त्यहाँदेखि सन्तानलाई सन्तान व्यवस्था कस्तो थियो, सन्तान व्यवस्थाका अधिकारहरू के थिए भने छुट्टै बहसको विषय बन्छ, र दाम्पत्य सन्दर्भमा विवाहका चाहिँ अनेकौँ नियोग प्रथादेखि लिएर अहिले मैले बहुपत्ति प्रथादेखि लिएर नियोग प्रथादेखि लिएर विभिन्न खालका भनौँ न हरण विवाहदेखि लिएर प्रेम विवाहसम्मका सूर्य सावित्रीका विवाहका प्रसङ्गहरू थुप्रै छन्, विषम प्रकारका विवाहका अभ्यासहरू वेदका ऋचाहरू खोतल्दाखेरि फेला पर्छन्। त्यो हुँदाखेरि एउटा विवाहका आधारमा एउटा खालको मिनिङ जान्छ, अर्को विवाहको आधारमा अर्को खालको मिनिङ जान्छ। सारमा हेऱ्यौँ, सारमा हेर्दा के हो भने वेदभित्र जसरी पितृसत्ताले खाली जोडिरहेछ, पितृसत्ताले पितृसत्तात्मक समाजमा महिलाको कुनै पनि थान हुँदैन, हक हुँदैन, अधिकार हुँदैन, थान हुँदैन, सबै दमित हुन्छन् भन्ने खालको जुन चर्चा गर्छ ग्यारदेखि सिलिबावालेदेखि जो जसले चर्चा गर्ने गरेका छन्, त्यो दृष्टिकोणबाट हेर्ने हो भनेदेखि तिनले भने जस्तो देखिँदैन। किन देखिँदैन भने वेदभित्र सपत्ति अहिले भने अस्मारोहणको कुरा छ, श्रीमान लोग्नेलाई श्रीमतीको पूजा गर भनेर सिकाइएको छ कि पितृसत्ताले भने जस्तै भयो त त्यो, त्यस्तै गरी सपत्निक यज्ञ एक्लै त अग्निको यज्ञ भनेको सोसियल कल्चरल इन्स्टिच्युट यज्ञको बारेमै मात्रै हामी एक दिन अर्को छुट्टी बहस चलाउँछ, यज्ञ भनेको अहिले पनि गर्छौँ हामी यज्ञ, यज्ञ भनेको त्यति बेला कि इकोनोमिक सेन्टर थियो भनेको विनिमय, सम्पूर्ण विश्वहरूले पैसाहरू उत्पादन गरेको चिज यज्ञमा जसै पनि हामी कुनै यज्ञमा गयो भने के गर्छौँ, प्रसाद लिएर जान्छौँ, चढाउँछौँ, अनि मन्दिरमा त्यो छुवाउँछौँ, अनि प्रसाद नलिई जान हुँदैन भन्ने चलन छ नि, सबैले फेरि अलिअलि प्रसाद लिएर सबैले वितरण गर्छौँ, कलेक्सन अनि फेरि त्यो के हुन्छ एक्सचेन्ज हुन्छ, डिस्ट्रिब्युसन हुन्छ। त्यो भन्दा यज्ञ चाहिँ कलेक्सनको र डिस्ट्रिब्युसनको इकोनोमिक पर्फर्म गरेर फङ्सनिङ गरेर इन्स्टिट्युसन हो त है, अनि त्यो अहिले पनि हामी गरिरहेछौँ नि, हिजो के थियो भने अहिलेको र त्यति बेलाको चार हजार समय जस्तो त फरक थियो। त्यो भन्दाखेरि विश्वहरूले भनेको विश्व भनेको उत्पादन, अहिलेका वैश्य विश्वबाट वैश्य भन्ने आएको, विश्वबाट वैश्य वैश्य भनेको उत्पादन क्रममा लाग्ने पशुपालनदेखि खेतीपाती गर्ने उद्योग व्यवसाय गर्ने जति समूह जति सबै के भयो विश्व भयो, विश्व भनेको दुई लक्षण विश्व होइन, विश्व भनेको क्षेत्र हो, विश्व भनेको संस्कृतमा क्षेत्र भनेको खेत हो, बारी हो, पाखो हो, अथवा उत्पादन गर्ने ठाउँ हो, अनि त्यहाँ काम गर्ने त्यो काममा संलग्न हुने चाहिँ विषय हुन्थ्यो, त्यो विषयहरूले उत्पादन गरेको चिज जति सबै ठाउँ कलेक्सन गरिन्थ्यो, अनि त्यसपछि त्यसलाई फेरि के गरिन्थ्यो राज्य सञ्चालन ट्याक्स चाहिँ राज्य सञ्चालनको आवश्यकताका निम्ति उयो हामीले ट्याक्स बुझाए जस्तो गरी केही राजन्यले चाहिँ त्यसलाई राख्ने र अनि फेरि विषयहरूलाई त्यो फिर्ता गरिन्थ्यो र उनले लिभ्रिउडसँग चलाउँथे, केही चाहिँ पुरोहित जसले चाहिँ त्यो यज्ञ व्यवस्थापनको काम गर्थ्यो उसका निम्ति दान दक्षिणाको रूपमा त्यसलाई प्रयोगमा ल्याइन्थ्यो, त्यसो दान दक्षिणा भने त रोमिला थापाले एउटा लेखै लेख्छन् कल्चर पास्ट पढ्नुभयो भने इन्डियन मार्क्सिस्ट हिस्ट्री नै हुनु हिस्टोरियन नै हुन् भनेपछि यी खालका प्याटर्नहरू ती सबै चर्चा गर्नु त अहिले भ्याइएन, त्यसो भए ती खालका पाटो त्यो खालको यज्ञ एक्लै गरेर पाउँदैन, सपत्नी यज्ञ गर्ने पत्नी बिनाको यज्ञ पूर्ण हुँदैन भन्ने खालको व्याख्या गरेको छ हेर्नुहोस् है, अनि त्यसपछि महिला के अरे उसलाई भनौँ न अहिले मैले अस्मारको कुरा गरेँ उसको के अरे सप्तपदीको कुरा अझ मैले भन्ने भ्याइनँ यहाँ होइन, त्यस्तै गरी सत्वबद्धु भन्ने छ होइन, सत्वबद्धु छ महिलाहरू चाहिँ सत्वबद्धु भन्ने भनेको पढेर जीवनभरि चाहिँ भनौँ न विदेशी भएर हिँड्ने खालको, अनि इन्द्रको सारथी भएर सेनापति भएको वेदका रचन भनौँ न वेद नै रचेको विदेशी भएको यी घटनाहरू पनि छन्, यसले के देखाउँछ तुलनै गरेर तुलैमै हाल्यो भनेदेखि कुन तुलोमा भन्ने हो, तुलो त पितृसत्ताभित्र पुरुषहरूकै भएको कुरा त मैले चर्चा नै गरिसकेँ, तर यो हुँदाहुँदै पनि पितृसत्ताभित्र जहाँ महिलाको कुनै पनि स्थान हुँदैन भन्ने खालको चर्चा गर्ने एकाङ्गी दृष्टिकोण छ, त्यो दृष्टिकोणमा यी सूचनाहरू सादृश्य हुँदैनन्, किनभने त्यति बेला राजनीतिक रूपमा हेर्नु भने विदथ कुलपति सभा भन्ने छ, ग्रामणी भन्ने छ राजनीतिक इकाइहरू, त्यहाँ राजनीतिक इकाइमा महिलाको अनिवार्य आवश्यकता छ, अहिले जसरी कति पर्सेन्ट के भनेर हामी संविधानमा व्यवस्था गरेको भन्छौँ त्यो कुरो बेलले व्यवस्था गरेको छ, मैले त्यसबारे आर्टिकलै लेखेको छु, वैदिक राजनीतिमा महिला भनेर एउटा आर्टिकलै लेखेको छु, त्यहाँ वैदिक राजनीतिमा महिलाहरूको अनिवार्य सभा भन्ने छ, त्यो सभामा अनिवार्य महिला सदस्य हुनु पर्थ्यो त्यो कुलबाट उसबाट, यी कुराको चर्चा हामी गरेकै छैनौँ, यो खोतल्न पर्छ कि पर्दैन भन्ने हो है, यी खालका कुराहरू हुन्। अब
मैले के सर आजको अब छलफलमा चाहिँ यहाँ विशेष जस्तै महिनावारी सम्बन्धमा अबोर्सनका विषयमा अन्य विभिन्न यो होमोसेक्सुअलिटीको विषय विभिन्न विषयमा साथीहरूले प्रश्न राख्नु भएको छ. यो छुट्टै एउटा बहस हुनसक्छ तर आजको हाम्रो साथीहरूलाई पनि प्रश्न राख्ने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने आजको हाम्रो विषय चाहिँ मुख्य गरी वेदसँग सम्बन्धित रहेर चाहिँ त्यो जेन्डर कन्स्ट्रक्सन लैङ्गिकता कसरी निर्माण भएको र त्यो बेलाको आर्थिक सम्बन्ध र सँगै सामाजिक अवस्था कस्तो थियो र त्यसको अलिकति हामीले स्टडी गर्न र त्यसको छलफल गर्न खोजिरहेका छौँ. सर अब यो एउटा प्रश्न अर्को के आउँछ भने जस्तै वेदमा विवाह सम्बन्धी विवाह आफैमा नै विवाहको जुन इन्स्टिट्युसन छ त्यसले त्यो जेन्डर रिलेसनमा चाहिँ अनइक्वल छ त्यो पावर रिलेसन अनइक्वल छ भनेर चाहिँ कति अब अहिले अहिले आएर चाहिँ विवाह नै बहिष्कार गर्ने अथवा त्यो इन्स्टिट्युसन नै आफैमा अनइक्वल छ भन्ने पनि छ सर. यसमा चाहिँ सरको अध्ययनले के देखाउँछ सर? अब यस्तो भयो अब भन्यौँ न फेमिनिस्ट एप्रोच हेर्ने फेमिनिजमका लिबरल फेमिनिजम छ रेडिकल फेमिनिजम छ मार्क्सिस्ट फेमिनिजम छ अर्को अर्को अहिलेको थर्ड फेमिनिजमको ब्ल्याक थुप्रै फेमिनिजमका धारहरू निर्माण भएका छन्। तपाईँ आफ्नो कुन दृष्टि त त्यसलाई हेर्नुहुन्छ चिज त त्यही हो कुन दृष्टि हेर्नुहुन्छ त्यही अनुसारको दृश्य देखिने हो त्यो त कुन दृष्टिले हेर्ने भन्ने हो. मेरो हेराइ भनेको महिला र पुरुषको सम्बन्ध कसरी निर्माण भएर छ कुन कन्टेक्स्टमा कसरी निर्माण गरेर छ भन्ने खालको हेराइको मैले व्याख्या गर्न खोजेको. त्यो भन्दा आम महिलावादी भएर हेर्नु भने कति भयो भने महिला नै माथि भएको भन्ने अर्थमा के भएर किन मातृसत्ता त हुँदै हो नि मैले अघि नै कुरा गरेँ अनि फेरि त सँगसँगै कुरा गर्ने भने अहिले अर्को पाटोटो कुरा गर्दाखेरि के पितृसत्तात्मक हेर्दा म गाली नै गरिरहन पर्छ त्यसलाई भन्ने हो र भन्ने हो कि मेरो सवाल. जस्तो मैले अहिले भने नि त महिलाहरूका सम्मानका खातिर निर्माण गरिएका महिलालाई तिरस्कार नगरिएका शपथ यज्ञमा महिलालाई नछुट्टा भन्नेदेखि लिएर डिभोर्स कल्पना गरेको छैन के कुरा गर्दैन त्यो डिभोर्स कल्पना गर्दैन भनेको के भने क्रिएसन जस्तो अग्नि स्थापना भने यो दुईटाको बिचमा आपसी सम्बन्ध कुरा गरेको. अहिले पनि हामी सप्तपदी अग्नि साँची राखेर विवाह गर्ने र विवाह गर्न जाँदाखेरि गोली भित्राउने बेला पनि हामी दिदी बहिनीले बाटो छेकेर सातवटा बत्तीलाई कुल्चेर भित्र छिर्ने कतिले हामी सम्झाउन त गरेका छौँ भने कुल्चेर मात्रै भनेको म यो घर छिर्दैछु भन्ने कि यो घरको सम्बन्ध यो सम्बन्ध आगोले पनि संसारमा त्यति बेला वैदिक सभ्यतामा चाहिँ आगो त सबभन्दा डरलाग्दो संसार ध्वस्त गर्ने चित्त थियो आगोले पनि डराउन नसकोस् भन्ने खालको मिनिङमा त्यो खालको गराइएको छ. यसको अर्थ के गर्यो भने यसले इन्ट्रिगेसन मेल र फिमेलको बिचको इन्ट्रिगेसनको कुरा र इन्टिग्रेटेड फोर्सको इमेजिनेसन गर्छ कि यसले सेपरेसनको कुरा होइन यसले त सृष्टि वैदिक सभ्यताले सृष्टिलाई यति धेरै महत्त्व दिएको छ पितृऋण त्यसो जीवनको पहिलो कर्म भनेको पितृऋण तिर्नु हो. पितृऋण तिर्नु भनेको वंश हस्तान्तरण गर्नु हो. वंश हस्तान्तरण गरेन भने के हुन्छ अब त्यो मान्यता किन बनाइयो भनेदेखि जसले वंश हस्तान्तरण गरेन भने सन्तान उत्पादन हुँदैन सन्तान उत्पादन भने जनशक्ति आएन त्यो जनशक्ति आएन भने मान्यता केले निर्माण गर्यो त्यति बेलाको उत्पादन पद्धतिमा के थियो मान्छे काम गर्ने मान्छे चाहियो थियो किनभने पशुचरण विस्तार गर्नु थियो त्यो विस्तार गर्ने पर्ने भएका कारणले यी भ्यालुहरू भने यसरी बुझ्नु पर्यो कि त्यो पितृण तिर्ने बनाइयो त्यो ऋषिण तिर्ने बनाइयो ऋषिण तिर्ने भनेको ज्ञान आर्जन गर्ने र आर्जन गरेको ज्ञान धारण गर्दै ज्ञानको हस्तान्तरण गर्ने बनाइयो. देवऋणी गर्ने तिर्ने भनेको आफ्नो जीवनलाई जे कुराले सघाएको छ त्यो प्रतिको श्रद्धा राख भन्यो त्यो प्रकृति पूजक वायु अग्नि सूर्यदेखि लिएर हरेकको पूजा गर भन्ने ढङ्गका देवताहरू निर्माण भयो त्योहरू पितृण देवऋणी ऋषिणका कुरा भए. आश्रम व्यवस्था कुरा भयो म निवेदन गर्छु आश्रम व्यवस्था द डिभिजन अफ लेबर लेखे बाबु धेरै समाजशास्त्रीहरू हुनु होला भन्ने मेरो अनुमान छ. द डिभिजन अफ लेबर लेख्ने इमाइल दुर्खिम बिसौँ शताब्दीको द इमाइल दुर्खिम जसले डिभिजन अफ लेबर लेखे बापत पायनियर पिपल अफ सोसलिस्ट भए तर इमाइल दुर्खिमले लेखेको त्यो किताब मैले दुवास्पटक दोहोऱ्याएर पढेको छु त्यो किताबभन्दा चरम माथिल्लो स्तरमा उठेर 4-5 हजार वर्ष अघि बनेको आश्रम व्यवस्थामा श्रम विभाजनको व्याख्या गरिएको छ. पहिले 25 वर्षसम्म तैँले यो काम गर 25-50 तैँले यो काम गर भनेर मानव जीवनको र शरीर आयु मानव आयुको सहित व्याख्या र श्रम व्यवस्थाको व्याख्या गरेको छ. तर त्यो कुराले अब समाजशास्त्रको पहिलो पाइनेर चाहिँ शास्त्र भनेको वेदले स्थापना गरेको भन्ने आँट गरे कि नगर्ने हामी चाहिँ इमाल तिर्खिमलाई बडो भगवान् यसको अर्थ इमाल तिर्खिमलाई सम्मान गर्छौँ त्यही कुराले पश्चिमाले भन्दा पाइनियर पिपल अफ सोसियोलोजी भयो तर त्यहाँ दशहरा कि युद्ध छ कन्फ्लिक्टको यति धेरै कुरा छ त्यहाँ मैले अहिले दर्पण वैदिक सभ्यताको आधारभूमि नै द्वन्द्वसँग गाँसिएको छ है त्यो द्वन्द्वसँग गाँसिएको कुरालाई जोडेर हामी जोड्दैनौँ अनि पश्चिमाले द्वन्द्वको सिद्धान्त निर्माण गरे त्यो भन्दा वेदभित्र निर्माण भएका ती पाटोलाई खोजेर यो ज्ञान हाम्रो सभ्यतामा हिजोदेखि निर्माण भएको थियो भलै ती अहिले सान्दर्भिक कति छैन तर यी कुरा थिए भन्ने कुराको आँट गर्दा हामी सकिन्छौँ हामी गरिब हुन्छौँ अनि हामी कसरी उपनिषद्बाट मुक्ति पाउँछौँ त हामीले त्यसमा मेरो तर्क छ इमाइल दुर्खिम म समाजशास्त्रकै विद्यार्थी इमाइल दुर्खिमलाई सम्मान गर्दै इमाइल दुर्खिमले द डिभिजन लेखे पाएर त फङ्सनल थ्योरीको चाहिँ पाइनर हुन्छ भने
त्यो कदापि हुन सक्दैन वेद फङ्सनल थ्योरीको पाइनेर हुन्छ र वेद समाजशास्त्रको संस्थापक हुन्छ भन्ने मेरो निवेदन। त्यसको अर्थ वेदप्रतिको माया होइन, त्यो वेदभित्रका शास्त्र त्यो बाहेकको कन्टेन्टभित्र घुम्न पऱ्यो नि त हामी। त्यो वैदिक सभ्यता र समाज संस्कृतिले त्यहाँको उत्पादन व्यवस्थाको पाटो के थियो भनेर अन्तर्वस्तुभित्र भुलाउनु अनि पो बल्ल यो भावना जागृत हुन्छ। हामी त्यो भित्र खोलेकै छैनौँ, दुई लाइन चार लाइन कसरी लेखिदिएका अखबारी लेखनका टाइटलका आधारमा र भनिदिएका आधारमा हामी हेरेका छौँ। त्यो कन्टेक्स्टभित्र त्यो कन्टेक्स्टलाई इन्टरनलाइज गरौँ न, त्यो सोच त्यति बेलाको सोसियो कल्चरल स्ट्रक्चरभित्र आफूलाई इन्टरनलाइज गरेर त्यति बेला 4000 वर्षको एउटा नागरिकको रूपमा आफूलाई स्थापना गरेर अनि हेरौँ यसको अर्थ त्यसलाई बोकिराखौँ भन्ने होइन। त्यो 4000 वर्ष अघि बनेका ज्ञानहरू सबै अहिले एब्सोल्युट थिए भन्ने नै होइन, सबै सान्दर्भिक छन् भन्ने पनि होइन, तर सान्दर्भिक भएका कुरा अहिले पनि हाम्रो जीवनमा कतिपय जोडिरहेका छन्, कतिपय कुरा अपभ्रंश पनि भएका छन्। अपभ्रंशको कुरा भनौँ भने हाम्रा कतिपय कुरा बेलपत्र चढाउँछौँ हामी, बेलपत्र सेवन गरेर चिज हो, बेलपत्र चढाउनु भोकै बस्ने नै होइन। बेलपत्र भनेको बेलपत्र भनेको एन्टासिड हो, अहिले पनि त उसमा जानुभयो भनेदेखि वैद्यका जानु बिलुवा चुडा जान्छ पेट दुख्यो भनेदेखि बेलपत्र सेवन गर्यो भने कुनै पनि निश्चित समयभन्दा 2-3 घन्टा पर खाना खाइँदैछ भनेदेखि के गर्ने, ग्यास नभरियोस् भनेर बेलपत्र चढाउ सेवन गर भनेको। तर हामी कहाँ के भयो, बेलपत्र चढाउनेका नाममा चक्कड आइ है भोकै भन्नु पर्यो भन्ने खालको व्याख्या गरियो। त्यही व्याख्याका पछि दौड्ने हामी यो कुरा भन्यो भने कसले गाली गर्छ, पण्डितले गाली गर्छ होइन, भन्यो भने मैले भन्यो भने उल्लु काँटा आयो शास्त्र बिगार्यो भन्ने पनि हुन्छ, तर त्यसको अर्थ बुझिएन, अर्थ कति अपभ्रंश भएको छ। त्यो भन्दा हरेक जीवन पद्धतिसँग गाँसिएका कुराहरू छन्, कति अपभ्रंश भएको छन्, कति सान्दर्भिक छैनन् होला, सान्दर्भिक छैन छैन भने आँट गरौँ, अनि मैले यो दृष्टिले सान्दर्भिक छैन भने भनौँ, अर्को सान्दर्भिक छ भनेदेखि यो अस्ति सान्दर्भिक छ भनौँ, अथवा के गरौँ, त्यो आफ्नो दृष्टिकोणका कुराहरू भए। र अब मैले अघि नै भने एउटा बसाइमै सबै कुराको साङ्गो पाङ्गो गर्न सम्भव छैन होला। पक्कै पनि शुक्र सरको आजको यो विषयमा चाहिँ हामीले बुझ्न अहिलेलाई चाहिँ यो एउटा छलफल कस्तो सुरु गर्न खोज्यो भने चाहिँ वेदमा महिला पुरुषको सम्बन्ध र त्यो जेन्डर रिलेसन कस्तो थियो भन्ने कुरा हो। आजलाई चाहिँ त्यो राम्रो नराम्रो भन्दा त्यो त्यो चाहिँ अर्को एनालिसिसको पाटो, क्रिटिकल एनालिसिसको पाटो भयो। केही केही सान्दर्भिक पनि होला, केही चाहिँ एकदम असान्दर्भिक पनि छन्, तर हामीले आज चाहिँ त्यो पछ्याउन पर्छ भन्ने कुरा भन्दा पनि के थिए भनेर चाहिँ त्यो फ्याक्ट फाइन अथवा त्यो वेदमा लेखेका कुराहरू अथवा वेदमा चाहिँ के छन् भन्ने कुरा जान्न खोजेको र यो पक्कै पनि हामीले योबाट आज निष्कर्ष निकाल्ने कुरा भन्दा पनि यो अझै खोज र अझै छलफलको विषय बनेको छ। किनभने इन्ट्रेस्टिङ कति धेरै अब एमफिल अथवा अरूका विभिन्न रिसर्च गर्ने साथीहरूलाई पनि यो एउटा राम्रो विषय हुन सक्छ जस्तो मलाई लाग्छ। किनभने वेद भन्ने बित्तिकै चाहिँ यो धार्मिक कुरा यो चाहिँ एकदम पुरुषवादी दृष्टिकोणले मात्रै छ भन्ने पनि एउटा खालको त्यो कन्सेप्टबाट पनि होइन, साँच्चीकै के रहेछ क्रिटिकल्ली एनालाइज गर्नु पर्यो हिस्टोरिकल मटेरियलिस्ट प्रोस्पेक्टबाट भन्ने पनि चाहिँ आजको छलफलले धेरैलाई चाहिँ त्यो इन्ट्रेस्ट पनि जगायो होला। सरलाई त्यसको लागि एकदम धेरै धन्यवाद। अब चाहिँ हाम्रो आजको कार्यक्रमको अध्यक्ष कमरेड अष्टलक्ष्मी साकेलाई आजको यो प्रस्तुति सहित आफ्ना पनि अनुभवहरू छन् यो नेपालको वाम महिलावादी आन्दोलनमा रहँदा र यहाँहरूले गर्दै आएको म अनम्य सङ्घको नेतृत्व गर्दै आउँदा अथवा पछिल्लो समय यहाँहरूले जुन त्यो वेश बसाल्नु भयो आज आउँदाखेरि चाहिँ अलिकति फरक भएको हो कि फेरि चाहिँ अलिकति उदार उदार बन्दै गएको कि उदारवादी विचारहरूले चाहिँ त्यो हाम्रो स्पेस लिएको हो कि भन्ने पनि देखिन्छ। यहाँको अनुभव सहित चाहिँ अनुभव र आजको कार्यक्रमको बारेमा चाहिँ अलिकति कुरा राखिदिनु होला। उहाँ अहिले चाहिँ 7 बज्नै लाग्यो, यहाँले चाहिँ 7:20 होइन धेरै चाहिँदैन मलाई बिचमा केही प्रश्न यहाँलाई नै प्रश्न मेरो आफ्नो कुराहरू थोरै कुराहरू राख्न चाहन्छु म राखौँ त हुन्छ। अनि यहाँलाई पनि केही साथीहरूको प्रश्न हुनसक्छ किनभने पछिल्लो समय चाहिँ यहाँ एकदम भोकली बोली पनि राख्नु भएको छ पार्टीभित्र पार्टीभित्रका कुरा र इभन महिलाका विषयमा पनि केही साथीहरूलाई उहाँसँग केही प्रश्नहरू छ भने च्याट बक्समा राखिदिनु होला। सबभन्दा पहिले यो महत्त्वपूर्ण कार्यक्रममा अध्यक्षता गर्न पाएँ अथवा चेयर गर्न पाएँ त्यसको लागि म धेरै खुसी व्यक्त गर्न चाहन्छु। फेरि पनि आयोजकलाई म धन्यवाद दिन चाहन्छु। डाक्टर सुकराज अधिकारीजीको साह्रै महत्त्वपूर्ण साह्रै गहन वेदको बारेमा चाहिँ नि यस्तो छोटो समयमा वेद जस्तो गहिरो अत्यन्तै चाहिँ नि महत्त्वपूर्ण विषयमा चाहिँ नि उहाँले सार कुराहरू राख्नुभयो त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आयोजकलाई के भन्न चाहन्छु भन्दाखेरि वेद जस्तो एउटा शास्त्र जस्तो यस्तो सवालमा चाहिँ नि हामीले यति छोटो समय राखेर पुग्दैन,
यसलाई पार्ट पार्ट गरेर चाहिँ नि अलिकति अध्ययन छलफलको विषय अन्तर्क्रियाको विषय बनाउँदा राम्रो हुन्छ आगामी दिनमा भन्ने चाहिँ नि मलाई लाग्छ। मैले यति नै गर्न चाहेँ। अब अर्को भनेको चाहिँ नि डाक्टर चाहिँ नि हाम्रो सुकुर राज अधिकारीजीको कुरा सुनिरहँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि वेदलाई चाहिँ अध्ययन गर्ने सवालमा, अनुसन्धान गर्ने सवालमा, विश्लेषण गर्ने सवालमा हाम्रो अझै पनि कमजोरी पक्ष छ भनेर भन्नुभयो। यो कुरा चाहिँ नि कमजोरी पक्ष मलाई पनि लाग्छ। त्यसो भएको हुनाले यो क्षेत्रमा लाग्ने उहाँहरू जस्तो धेरै साथीहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ नि यो यसलाई अझै गहिरो गरी अध्ययन गर्ने, अनुसन्धान गर्ने, विश्लेषण गर्ने कामहरू चाहिँ नि गर्नुपर्छ, लाग्नुपर्छ होला भन्ने चाहिँ मेरो एकदमै अनुरोध। किन भन्दाखेरि यो हाम्रो सम्पत्ति हो, यो सम्पत्ति हो, नेपालको सम्पत्ति हो, हाम्रो ऐतिहासिक सम्पत्ति हो, हाम्रो संस्कार पनि हो। त्यसो भएको हुनाले यो सम्पत्तिलाई हामीले चाहिँ अझै गहिरो गरी चाहिँ अध्ययनको रूपबाट विश्लेषण गरेर राख्नुपर्छ होला भन्ने चाहिँ मलाई लाग्छ। दोस्रो भनेको चाहिँ अब वेदमा चाहिँ अलिकति अब यो पौराणिक कुराहरू गरिरहँदाखेरि, ऐतिहासिक कुरा गरिरहँदाखेरि, यस्तो परम्परा संस्कारको कुरा गरिरहँदाखेरि राम्रो कुराहरू, त्यसभित्रका राम्रो कुराहरूलाई चाहिँ हामीले ग्रहण गर्नै सकेनौँ। मलाई अहिले पनि त्यस्तो लाग्छ, ग्रहण गर्न राम्रा कुराहरू धेरै छन्। अब म अहिले चाहिँ सबै कुरा म चाहिँ भन्न सक्दिनँ, तर चाहिँ राम्रो कुराहरू हुँदाहुँदै पनि त्यसलाई चाहिँ हामीले कार्यान्वयनको तहमा सकारात्मक रूपबाट चाहिँ कार्यान्वयन गर्न सकेनौँ। यसले गर्दाखेरि हाम्रो दृष्टिकोणै के भयो त भन्दाखेरि वेद भनेको एकदम परम्परागत कुरा हो, यो असमानताका कुराहरू हुन्, यसभित्र विभेद छ, यसले महिलालाई समानता दिँदैन भन्ने पाटोले मात्रै चाहिँ हामीले हेऱ्यौँ। र यसले गर्दाखेरि चाहिँ राम्रो कुराहरूलाई चाहिँ हामीले ग्रहण गर्न पनि सकेन, यसलाई कार्यान्वयन गर्न पनि सकेन भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यस बारेमा पनि अलिकति हाम्रो चाहिँ ध्यान जानुपर्छ कि भन्ने कुराहरू हो मेरो। अनि अब यो संस्कारले वेदको कुराहरूले चाहिँ मलाई लाग्छ अलिकति नैतिकताको पाठहरू, अलिक अनुशासनको पाठहरू चाहिँ प्रत्येक मान्छेहरूलाई चाहिँ सिकाएको छ भन्ने चाहिँ मलाई लाग्छ। एउटा राम्रो पाठ हो अनुशासनको कुराहरू, एउटा नैतिकताको धरातललाई चाहिँ कायम राख्नुपर्ने कुराहरूलाई चाहिँ सिकाएको छ भन्ने लाग्छ। तर अहिले धेरै अराजकता हामी देखिरहेछौँ, त्यसले गर्दाखेरि पनि यस्तो पाठलाई कसरी जोगाउने होला भन्ने कुराहरू पनि, कसरी ग्रहण गर्ने, जोगाउने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ भन्ने चाहिँ लाग्छ। र मेरो त कुरा के भन्दाखेरि धेरै कुराहरू छन् छलफल गर्नु पनि, धेरै कुराहरू छन्। यहाँ चाहिँ विवाहदेखि लिएर मृत्यु संस्कारदेखि लिएर दाइजोको कुरादेखि लिएर हाम्रो रजस्वलाका कुराहरूदेखि लिएर जुन सहभागी साथीहरूले पनि उठाउनु भयो, धेरै कुराहरू छन् छलफल गर्नुपर्नेहरू। क्रमशः हामीले छलफल गरेर यो जानै पर्छ र यसबारेमा प्रष्ट हाम्रो दृष्टिकोण बन्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसलाई अलिकति वैज्ञानिक बनाउने, अलिकति सरल बनाउने, अलिक समय सान्दर्भिक बनाउने कुराहरूमा चाहिँ हाम्रो अलिकति यति बेला अलिक ध्यान जानुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। अब वेदमा हामीले सुधार गर्ने कुराहरू गर्न सकिन्न त्यसलाई, तर अलिकति अझै सरलीकृत बनाउने र वैज्ञानिक बनाउने कुरामा चाहिँ विज्ञ साथीहरूको, खास गरिकन वेद सम्बन्धी विज्ञ साथीहरूको चाहिँ हाम्रो उहाँहरू जस्तो चाहिँ विज्ञ साथीहरूको चाहिँ अलिक ध्यान जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले यति मात्रै राख्न चाहेँ। अनि अर्को भनेको चाहिँ उहाँले भन्नुभयो हामीले मातृसत्ता चाहेको पनि होइन, हामीले पितृसत्ता चाहेको पनि होइन, हामीले चाहेको चाहिँ समानतायुक्त समाज चाहेको हो, व्यवस्था चाहेको हो। त्यसो भएको हुनाले चाहिँ मातृसत्ता हिजो चाहिँ अन्त्य गरिरहँदाखेरि पितृसत्ता जन्माउनुको लागि होइन, तर अहिले पनि हामी पितृसत्तात्मक सोचबाट, चिन्तनबाट ग्रसित छौँ। त्यो पुरुष मात्रै, महिला मात्रै होइन, पुरुष पनि, पुरुष चाहिँ शासक भएर चाहिँ शोषण गरिराखेको हुन्छ, विभेद गरिराखेको हुन्छ, अन्याय गरिराखेको हुन्छ, खास गरिकन महिलामाथि भन्ने। महिला चाहिँ एउटा शासित भएर, एउटा चाहिँ निरीह भएर सम्पूर्ण कुराहरू सहनुपर्ने स्थिति चाहिँ अहिले पनि छ। त्यसैले हामीले पितृसत्ता किन भन्छौँ त भन्दाखेरि यसले चाहिँ पुरुषलाई शासक बनाएको छ र महिलालाई चाहिँ कमजोर बनाएको छ, जसले गर्दाखेरि महिलाहरू निरीह, असक्षम, र महिलाहरू चाहिँ कुनै चाहिँ अब त्यो निर्णय गर्न नसक्ने र केही गर्न नसक्ने कमजोर भन्ने चाहिँ एउटा चाहिँ त्यो खालको वस्तु जस्तो चाहिँ सोचबाट चाहिँ ग्रसित बनाएको छ। त्यसैले चाहिँ हामीले चाहेको अबको समाज भनेको मातृसत्ताको ठाउँमा पितृसत्ता पनि होइन, दुइटै अन्त्य भएर समानतायुक्त समाज व्यवस्था चाहिँ
हामीले स्थापना गर्न चाहेको हो त्यो ढङ्गले हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब मलाई चाहिँ यो अलिकति छलफलै गर्न चाहेको चाहिँ मलाई नि सानै उमेरमा चाहिँ रजसुला नहुँदै किन विवाह गर्छ, सानै उमेरमा विवाह गर्ने चाहिँ अब वेदले भनिरहेछ भन्ने कुराहरू हामी सुन्छौँ, रजसुला नहुँदै चाहिँ बिहे गरिदिनुपर्छ भन्छ। यस्ता पाठोहरू पनि चाहिँ हामीले चाहिँ अलिकति छलफलको विषय चाहिँ बनाउनु पर्छ, डाइजोको कुरा छलफलको विषय बनाउनु पर्छ भन्ने चाहिँ लाग्छ। मैले यो किन भन्न खोजेको भन्दाखेरि म पनि मैले अलिअलि चाहिँ मार्क्सवादी कुराहरू बुझ्न थालिसकेपछि मलाई चाहिँ अब परिवार चाहिँ मेरो राजनीतिक अनुकूल थिएन र मलाई चाहिँ के गर्यो भन्दाखेरि धेरै जसो चाहिँ म बाहिर गइराख्ने भएको हुनाले र रात पनि कतिपय बेलामा चाहिँ अब बाहिरै बित्ने र सक अलिक गोप्य तरिकाले परिवारलाई थाहा नदिकन राजनीतिक गतिविधिमा सक्रिय भइरहँदाखेरि अब यो चाहिँ छोरी अत्यन्तै चाहिँ काम नलाग्ने भयो, हाम्रो नाक यसले पठाउने भयो र हाम्रो कुरा पनि नसुन्ने भयो भनेर सुपारी लिइसकेका छु। सुपारी लिएर बिहेको चाहिँ तिथिमिति घोषणा गरिसकेका छु। त्यसो भएको हुनाले मैले भन्न खोजेको के भन्दाखेरि यो सुपारी लिने प्रथालाई चाहिँ प्रथाले चाहिँ छोरीलाई चाहिँ अत्यन्तै चाहिँ यसले चाहिँ मार्मिक बनाउँछ, विभेदकारी बनाउँछ। अहिले पनि त्यो छन्, अहिले पनि चाहिँ निर्मूलै भयो भन्ने चाहिँ मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि मैले आफ्नो चाहिँ घर छोडेर भाग्नु पर्यो, म यो बिहे गर्दिनँ, म बढेको छोरीसँग चाहिँ अलिकति पनि नसोधिकन तपाईँहरूले एउटा अनुमति पनि नलिकन बिहे गर्ने चाहिँ केटासँग चाहिँ सम्पूर्ण कुराहरू लिने तर बिहे गर्ने छोरीसँग चाहिँ अनुमति पनि नलिकन जबरजस्ती निर्णय गर्ने चलन छ। किनभने छोरी हो, किन निर्णय लिनु पर्यो र भन्ने खालको चलन चाहिँ अहिले पनि छ, हिजो पनि थियो, अहिले पनि छ, म पनि त्यसबाट पीडित हो। त्यसो भएको हुनाले पनि मैले अन्तमा मेरो परिवार छोडेर घर छोडेर मैले भाग्ने निर्णय गरेको, राजनीतिमा अब लाग्छु, यस्तो ठाउँमा म अब मैले राजनीति पनि गर्न सक्दिनँ भनेर मैले भाग्ने योजना बनाएर घर छोडेर हिँडेको हो। त्यसैले यस्तो खालको सांस्कृतिक कुराहरू पनि मेरो आफ्नो जीवनमा चाहिँ जोडिएको छ, मैले भन्न खोजेको त्यो। र साँच्चै नै भन्दाखेरि चाहिँ यो मैले मार्क्सवादी दर्शनबाट म थोरै प्रभावित हुन थालिसकेपछि अब समाज विभेदकारी छ र वर्ग यो हामीले वर्गविहीन समाज चाहिँ हामीले स्थापना गर्नुपर्छ। जबसम्म वर्ग हुन्छ तबसम्म चाहिँ महिला शोषितै हुन्छ, पीडितै हुन्छ र उसले सम्पूर्ण रूपबाट महिला मुक्ति प्राप्त गर्नै सक्दैन, अधिकार प्राप्त गर्नै सक्दैन भनेर चाहिँ हामीले चाहिँ महिला आन्दोलनको एउटा सूत्र योजना बनाएर चाहिँ हामीले अखिल नेपाल महिला सङ्घ मार्फत चाहिँ र महिला मुक्तिका अभियानहरू चाहिँ हामीले सञ्चालन नगरेको होइन। किन भन्दाखेरि हामी अब यो अध्यात्मकवादी सोचबाट चाहिँ हामी महिला मुक्ति प्राप्त गर्न सक्दैनौँ, महिलालाई न्याय दिन सक्दैनौँ, समाज रूपान्तरण गर्न सक्दैनौँ र विभेद अन्त्य गर्न सक्दैनौँ, महिलामाथिको शोषणहरू, महिलामाथिको चाहिँ अन्त्य अनेकौँ खालको चाहिँ उत्पीडनहरू यसले अन्त्य गर्न सक्दैन। यो त परम्पराको कुरा हो, संस्कारको कुरा, परम्पराको कुरा, यसले गर्दाखेरि महिलालाई जहिले पनि थिचोमिचो अन्याय उत्पीडन मात्रै हुन्छ। त्यसैले हामी मार्क्सवादी दर्शन अध्ययन गरेर द्वन्द्ववादी भएर समाजको रूपान्तरणको दिशामा, आमूल परिवर्तनको दिशामा जानुपर्छ र समाजवाद हुँदै साम्यवादको लक्ष्यसम्म पुग्न सक्यो भने चाहिँ हामीले वर्गविहीन समाजको जुन परिकल्पना गरेका छौँ त्यो स्थापना गर्न सक्छौँ र महिला पुरुष समान छन्, छोराछोरी बराबरी छन् भनेर चाहिँ हामीले त्यो समाज चाहिँ स्थापना गर्न सक्छौँ भनेर चाहिँ राजनीतिमा लागेर लाग्ने क्रममा धेरैलाई गोलबन्द गर्ने, धेरैलाई आन्दोलित गर्ने र त्यो ढङ्गले चाहिँ हामीले कम्युनिस्ट पार्टीमा आबद्ध भएर चाहिँ हामी लागेका हौँ। मैले भन्न खोजेको के भन्दाखेरि त्यही कारणले गर्दाखेरि आज चाहिँ यो ठाउँसम्म हामी आइपुगेका छौँ र त्यो बेलाको कुरा गर्ने हो भने चाहिँ मैले अझ धेरै चाहिँ यो वेदको कुराहरू अरू गर्न चाहिनँ। त्यो बेलाको कुरा गर्ने हो भने शोषण, विभेद र एकतन्त्रात्मक शासन व्यवस्था, निरङ्कुश शासन व्यवस्था र एकात्मक शासन व्यवस्था जसले सिङ्गो राजनीतिक अधिकारलाई राजनीतिक हक अधिकार खोसिएको जनताको र त्यसमा पनि महिलाहरूको चाहिँ सम्पूर्ण अधिकार र महिलाहरूलाई उत्पीडन शोषण र गरेकै हो। त्यसो भएको हुनाले पनि हामी चाहिँ त्यो ढङ्गले चाहिँ आन्दोलनमा लाग्यौँ, कम्युनिस्ट पार्टीमा आबद्ध हुन्, सबैलाई कम्युनिस्ट पार्टीमा आबद्ध भएर सिङ्गो देशको सिङ्गो एकात्मक व्यवस्था अन्त्यको लागि, निरङ्कुश व्यवस्था अन्त्यको लागि हामीले चाहिँ मार्क्सवादी दर्शनलाई चाहिँ
आत्मसात गरेर दण्डात्मक भौतिकवादलाई आत्मसात गरेर समाजलाई रूपान्तरित गरेर हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो ढङ्गले अगाडि बढेको हुनाले चाहिँ मलाई लाग्छ आज हाम्रो देशमा एकात्मक शासन व्यवस्था छैन, निरङ्गो शासन व्यवस्था छैन, हामीसँग चाहिँ एकतन्त्री शासन व्यवस्था छैन र एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर हामीले स्थापना गर्न सक्यौँ र लामो समयदेखि विभेद रहिराखेको महिला पुरुषको बीचमा जुन विभेद छ संस्कारमा, संस्कृतिमा, राजनीतिक रूपमा, आर्थिक रूपबाट, सामाजिक रूपबाट जति पनि विभेदहरू छन् क्रमशः अहिले चाहिँ त्यो विभेदलाई चाहिँ अन्त्य गरेर हामीले चाहिँ महिला पुरुष समान छन् है, छोराछोरी बराबरी छन् र कुनै पनि मानेमा अहिले हामीले यस्तो खालको हामीले संविधान एउटा निर्माण गर्न सक्यौँ जुन संविधानले कुनै पनि मानेमा कुनै पनि आधारमा महिलालाई विभेद गर्न पाइँदैन र शोषण गर्न पाइँदैन, उत्पीडन गर्न पाइँदैन, सामाजिक रूपबाट, आर्थिक रूपबाट र धार्मिक रूपबाट अरू संस्कारको हिसाबले, संस्कृतिको हिसाबले गर्न पाइँदैन भनेर एउटा समा त्यो खालको चाहिँ दृष्टिकोण बोकेको हामीले संविधान निर्माण गर्न सकेका छौँ। त्यसो भएकोले मैले अघि पनि यो भनिरहँदाखेरि अनि वेदलाई चाहिँ हामीले मान्दैनौँ, हाम्रो वेद हाम्रो चाहिँ यो जुन चाहिँ सम्पत्तिको रूपबाट रहेको छ त्यसलाई मान्दैनौँ भन्न खोजेको भन्दा पनि अब यो संविधान निर्माण गरिरहँदाखेरि यति यस्तो खालको व्यवस्था गरिरहँदाखेरि हामीले यसलाई कार्यान्वयन गर्ने कसरी त वेदमा विज्ञ साथीहरूले चाहिँ यो पाटोबाट पनि अध्ययन गर्नुपर्छ होला, सोच्नुपर्छ होला भन्ने चाहिँ लाग्छ। किन हामी नयाँ समाजको चरणमा छौँ, नयाँ समाज निर्माणको चरणमा छौँ, विभेद रही समाजको निर्माणको चरणमा छौँ र समाजवादी समाज निर्माणको चरणमा छौँ। त्यसो भएको हुनाले पनि हामीले चाहिँ अलिकति सोचहरूलाई चाहिँ भनौँ न अघि चाहिँ यहाँले विज्ञ साथी उहाँले भन्नुभयो जस्तै विदेश संस्कृतिको नक्कल गरेर होइन, हाम्रै आफ्नै चाहिँ स्थिति अनुसार, हाम्रो आफ्नै चाहिँ आधार अनुसार, हाम्रो आफ्नै चाहिँ धरातल अनुसार चाहिँ नयाँ संस्कृतिको निर्माण गर्ने, नयाँ सामाजिक संरचनाको निर्माण गर्ने, नयाँ सोचहरू विकास गर्ने र समानतायुक्त समाज चाहिँ निर्माण गर्ने कुराहरूमा चाहिँ अब हामी सबै लाग्न चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ मैले अघि पनि भने वेदलाई चाहिँ हामीले हाम्रो सम्पत्तिको रूपबाट हामीले राख्नुपर्छ, त्यसलाई अध्ययन फेरि पनि अध्ययन गहिरो गरी अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ अझै चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गर्ने र जानुपर्ने आवश्यकता छ अहिलेको अवस्थामा पनि। त्यो काम त्यति जसरी हुनुपर्ने त्यो भएकै छैन भन्ने चाहिँ मलाई पनि यहाँले भन्नुभए जस्तै मलाई पनि लागेको छ। त्यसो भएको हुनाले त्यसलाई हामीले चाहिँ ग्रहण गर्दै राम्रो कुरा त्यसलाई पनि राम्रो कुरा संस्कारयुक्त कुराहरूलाई चाहिँ हामीले ग्रहण गर्न सक्छौँ। मैले अघि पनि भने नकारात्मक रूपबाट मात्रै हामीले हेर्नु जरुरी छैन, सकारात्मक रूपबाट पनि हेरौँ र त्यसलाई चाहिँ सकारात्मक रूपबाट चाहिँ ग्रहण गरेर हामीले चाहिँ अहिलेको सन्दर्भमा कसरी लागू गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ कसरी समय सान्दर्भिक रूपबाट चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो पाटोबाट पनि अब छलफल चाहिँ सोच्नुपर्छ। एउटै पाटोबाट नकारात्मक पाटोबाट मात्रै लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसो भएको हुनाले चाहिँ हामी नयाँ चरणमा छौँ, समाजको सिङ्गो रूपान्तरणको चरणमा छौँ, सिङ्गो व्यवस्था चाहिँ परिवर्तन भइसकेपछि नयाँ नेपालको निर्माणको क्रममा छौँ र जहाँ चाहिँ नि पुरुषहरू मात्रै होइन महिलाहरू पनि योग्य छन्, सक्षम छन्, यो मुलुकको नेतृत्व हाँक्न सक्छन्, सिङ्गो परिवर्तनको नेतृत्व महिलाहरूले चाहिँ सक्षमतापूर्वक चाहिँ हाँक्न सक्छन्, नेतृत्व गर्न सक्छन् भन्ने खालको चाहिँ दृष्टिकोणबाट अहिले चाहिँ अब विश्वमा पनि त्यो खालको दृष्टिकोणबाट अगाडि बढिराखेको बेलामा नेपालमा पनि अहिले चाहिँ त्यो व्यापक रूपबाट त्यो दृष्टिकोण चाहिँ अगाडि बढिराखेको स्थितिमा चाहिँ हामीले अब यो ढङ्गले नै सोच्नुपर्छ होला भन्ने लाग्छ। र अब पुरानो कुरालाई चाहिँ भनौँ न, अब अघि कन्यादानको कुरा गर्नुभयो, अब कन्यादानको कुरालाई नै चाहिँ हामीले चाहिँ सबै हिसाबले ल एकदमै राम्रो भनेर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नै पर्छ भनेर चाहिँ मात्रै जहाँ गइरहँदाखेरि अहिले समय सन्दर्भमा चाहिँ अलि त्यो अलि सुहाउने कुरा चाहिँ अलि नहोला भन्ने लाग्छ। किन भन्दाखेरि अब विवाह चाहिँ सरल बनाउने कसरी, विवाहलाई चाहिँ समानतायुक्त बनाउने कसरी, ती कुराहरू पनि त अहिले छलफलको विषय बनेको छ, त्यो ढङ्गले चाहिँ अगाडि आइराखेको अवस्था छ धेरै विषयहरूमा। त्यसो भएको हुनाले
अब हामीले चाहिँ नि समानताको दृष्टिकोण राख्ने, न्यायपूर्ण दृष्टिकोण राख्ने, विभेदकारीलाई अन्त्य गर्ने, विभेदका कुरालाई अन्त्य गर्ने, नयाँ संस्कार नयाँ संस्कृतिको विकास गर्ने र पुराना चाहिँ कतिपय चाहिँ विभेदकारी चाहिँ संस्कृति संस्कारहरूलाई अन्त्य गर्दै चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ। र महिला सबै हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले अब नेपाली महिलाहरू पुरुषहरू छन्, सक्षम छन्, सक्छन्, अगाडि बढ्न सक्छन् भन्ने अब दृष्टिकोणलाई चाहिँ हामीले विकास गर्नै पर्छ। त्यो ढङ्गले हामीले चाहिँ अगाडि बढ्ने हौसला दिने काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। अब यो यस्तो खालको कार्यक्रमले चाहिँ नि हाम्रो ज्ञान त बढाउने नै भयो, छलफलको कुराले चाहिँ हाम्रो हामीलाई चाहिँ अझै अध्ययन गर्ने, अध्ययनशील बनाउने, अझै चाहिँ हामीलाई नयाँ नयाँ ज्ञानको खोजी गर्ने कुराहरूले चाहिँ धेरै चाहिँ प्रशय पाउँछ, हामीलाई प्रेरणा दिन्छ, हौसला दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। यसरी विज्ञ साथीहरूसँग बसेर हामीले अब छलफल चलाउनु पनि जरुरी छ। हिजोको बेलामा चाहिँ हामीले चाहिँ त्यसरी पनि गरेनौँ, हामी मार्क्सवादी दर्शनबाट प्रभावित भयौँ, एकोर मार्क्सवादी दर्शन भन्यौँ, जति बुझाएको छ त्यति बुझ्यौँ, त्यति छलफल गरेर अगाडि बढ्यौँ र अरू दर्शन सम्बन्धी हामीलाई चाहिँ निषेधै गऱ्यौँ, कतिपय राम्रोसँग गहिरो गरी अध्ययन पनि गरेनौँ। यसले गर्दाखेरि पनि चाहिँ हामी अलिकति एकपाखे भयो कि अलिकति चाहिँ हामीले समग्र कुरालाई चाहिँ बुझ्न सकेन, समग्र कुरालाई चाहिँ अलि लिन सकेन कि भन्ने पनि लाग्छ। त्यसो भएको हुनाले चाहिँ यति बेला हामीले आचरणयुक्त, नैतिकतायुक्त बनाउनै पर्छ। प्रत्येक नागरिकहरू कसरी आचरणयुक्त बनाउने, कसरी नैतिकवान बनाउने, कसरी अनुशासित बनाउने, किन यो देश निर्माणको कुरा भनेको चाहिँ नैतिक धरातल बलियो भयो भने मात्रै देश निर्माण चाहिँ सही ढङ्गले हुनसक्छ। अनुशासित व्यक्तित्वहरूले मात्रै, अनुशासित चाहिँ नागरिकहरूले मात्रै समाजलाई चाहिँ नयाँ ढङ्गले, सुसंस्कृत ढङ्गले निर्माण गरेर जान सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले मैले भने नि वेदका ती राम्रा पाटाहरूलाई पनि हामीले ग्रहण गर्दै अगाडि चाहिँ बढ्नु चाहिँ जरुरी छ भन्ने मैले ठानेको छु। मैले धेरै समय लिइनँ, यो कार्यक्रम साह्रै महत्त्वपूर्ण लाग्यो र तर समय चाहिँ साह्रै छोटो, उहाँलाई आधा घन्टा 45 मिनट भनेको त्यो एक छेउ पनि व्याख्या गर्न चाहिँ उहाँलाई चाहिँ समय पुगेन। त्यसो भएको हुनाले चाहिँ अब यस्तो खालको कार्यक्रम चाहिँ फेरि पनि चाहिँ अगाडि चाहिँ छलफल गर्ने कार्यक्रमहरू, यस्तो खालको श्रृङ्खलाहरू, यस्तो छलफल कार्यक्रमहरू विज्ञसँग बसेर ज्ञानका कुराहरू, छलफलका कुराहरू छलफल गरौँ, सिकौँ र यसलाई कार्यान्वयन गर्ने तहमा, निर्माण गर्ने तहमा, यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ हामी सबै चाहिँ सक्रिय भएर, सकारात्मक सोच राखेर, एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन हामी नयाँ समाज निर्माणमा छौँ र देश निर्माणमा छौँ र रूपान्तरण नयाँ ढङ्गले चाहिँ समाजलाई रूपान्तरण गर्ने नेतृत्व हामीले चाहिँ लिइराखेका छौँ। धन्यवाद। मैले यति भन्दै आयोजक साथीलाई चाहिँ फेरि एकचोटि धन्यवाद दिन चाहन्छु र सबै साथीलाई फेरि नमस्कार भनेर भन्न चाहन्छु, किन समय पनि अब गइसकेको हुनाले म आफ्नो कुरा यतिमै म राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। अब कार्यक्रमको समापन होइन, सिङ्गो कार्यक्रम अझै हामीसँग, अब मैले मेरो कुरा यति नै राखेँ, अब बाँकी चाहिँ आयोजक साथीहरूको के कुराहरू छन् त्यो चाहिँ अगाडि बढाउनु होला। हुन्छ, कमेन्टलाई एकदम धेरै धेरै धन्यवाद। एउटा प्रश्न आएको थियो तर त्यो प्रश्न तपाईँलाई राख्नुभन्दा अगाडि नै तपाईँले त्यो आफ्नो भनाइमा त्यो कुरा ल्याउनु भयो। यहाँ साथीहरूले के भन्नुभएको थियो भने कहिलेकाहीँ राजनीतिज्ञहरू र केही विषयको विज्ञहरूसँगै नबस्ने र यस्ता विषयहरूमा छलफल नगर्दाखेरि चाहिँ एकतर्फी मात्र हुने हो कि कुरा भन्ने कुरा राख्नुभएको छ। तर यहाँले भन्नुभयो कि पहिला अलिकति मार्क्सवादका कुरासँग चाहिँ हामीले वेद अलिकति जोड्ने र त्यसमा के छ भन्ने कुरा हेरिएन, अब त्यो कुरा पनि अगाडि बढाउनु पर्छ भनेर अझै त यहाँले भन्नुभयो कि समय नै थोरै भयो। सायद जो प्रश्न गर्ने साथीहरूले पनि यसको उत्तर पाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब म छोटो समय, एकदमै छोटो, ओभरअल सम अप जस्तो गर्नलाई थोरै समय सर 3-4 मिनटमा शुक्र सरलाई एउटा एकदमै महत्त्वपूर्ण प्रश्न त्यहाँ सञ्जोग ठकुरीले के उठाउनु भएको छ भने वेदहरूमा महिला पुरुषलाई चाहिँ पुरुषत्व भनेर चाहिँ जुन एउटा करेज अनि त्यसपछि ब्रेभरीका कुराहरू त्यस्तो देखाउने र युद्ध लड्न जाने, महिलालाई चाहिँ बच्चा पाउने र घरमै राख्ने गर्ने जुन त्यस्तो खालके जुन चित्रण गरिएको छ त्यो आजसम्म पनि छ, त्यो चाहिँ एउटा असमान बनाउने चाहिँ एउटा त्यो चाहिँ सोर्स हो कि भनेर चाहिँ प्रश्न गर्नुभएको छ सर। यो सबै र अरू यहाँ उठेका कुराहरूलाई चाहिँ एकदम समग्र गरेर सरले 2-3 मिनटमा चाहिँ आफ्नो भनाइ राखिदिनु होला। हस्, धन्यवाद। मैले अघि नै निवेदन गरेको छु,
एउटा बसाइमा सबै कुरा सकिन्न र वेदको मूल मर्म कोही छलफल गरेका छैन अनि वेदलाई एकाङ्गी हामीसँग अगेर भरिएको दिमाग छ त्यसैले हेरिरहँदाखेरि पनि केही समस्या हुन सक्छ। यसको अर्थ वेद कसले जाने टुङ्गो लाउने वेद अथाह छ वेदको छेउमा पनि पुग्न सकिएको छैन होइन त्यसलाई मैले अघि नै भने त्यसका अध्ययनका कति समस्याहरू जटिलताहरू छन् भनेर अब पाटो के हो भने सारमा वेद पितृस्तात्मक सामाजिक संरचना निर्माण भएको शास्त्र हो त्यसमा कुनै दुविधा छैन। त्यो हुँदाहुँदै पनि महिलाहरू पितृसत्ताले अहिलेको वर्तमान पितृसत्ताले जसरी व्याख्या गर्छ र जस र अहिले सतहमा हाम्रो सतहमा वेद पढ्न हुँदैन भन्ने भनिएको छ भन्ने ढङ्गको व्याख्या छन् वेदका मन्त्रै महिलाले रचना गरेका छन् भन्ने कुरा हामी त्यतातिरको खोजी चाहिँ गरेनौँ भन्ने खालको सिम्बलिक कुरा मात्रै गर्न खोजेको हो। र अर्को कुरा फेरि के जोडौँ भन्दाखेरि वेद अब हामी हिन्दू धर्मसँग जोडिएका हाम्रा सम्पूर्ण कुण्ठा खोजे जति ल्याएर वेदमा ठोकिदिन्छौँ क्या हामी हाम्रो शास्त्रको निर्माणको श्रृङ्खला छ सर्वप्राचीन शास्त्र वेद वेदको पनि पहिला ऋग्वेद छ ऋग्वेद पछि अहिले मैले भने अनि 800-900 अन्तरालमा अथर्वेद आएको छ कसैले वेदत्रय अथर्वेदलाई वेद चौथो वेद मान्ने कि नमान्ने भन्ने पनि भएछ त्यसपछि कविता सङ्ग्रह हुन् त्यो कविता सङ्ग्रह पछि वेदको व्याख्या भएछ त्यसलाई ब्राह्मण भन्छ फेरि ब्राह्मण भनेपछि त्यहाँ बाहुन भन्ने अर्थ आइहाल्छ यहाँ हामी त यति दरिद्र छौँ कि शब्दको विश्लेषण कति गर्छौँ थाहा छैन ब्राह्मण भन्छ ब्राह्मण भनेको वेदका संहिता संहिता भनेको कविताको सङ्ग्रह हो कविताको सङ्ग्रहको रूपमा बुझ्नु फेरि अपमान नित अर्थमा लाग्ला जुन ऋचाको सङ्कलन छ अनि त्यसको व्याख्या गरिएको छ पछि गद्य ती वेद जति वेदका संहिता जति सबै पद्य छन्दबद्ध छ कि होइन त्यसपछि ग्रन्थ ब्राह्मण छ ब्राह्मण त्यसलाई अर्थपरक व्याख्या गरिएको छ त्यसको केही समयपछि केही समयपछि व्याख्या गरिँदा त्यो फेरि आफ्नै ढङ्गको व्याख्याको प्रभाव त्यहाँ पर्यो होला फेरि अर्को वेदान्त कालमा उपनिषद अरण्य वेदका विभिन्न भागहरू छन् जति छ यी विभिन्न पाठहरू छ त्यो सबै अहिले साङ्गोपाङ्गो चर्चा गर्न सकिन्न यो समग्र दर्शन हो र हामीमा मेरो निवेदन कहाँनिर हो भनेदेखि हामी कहाँ र कि त अब अहिले मैले भने प्रायः छौँ भन्ने कुरा हामी जोड्न खोजेको थिएँ अग्नि जगेर्ना गर्न अग्नि कुण्ड बनाउँदा रेखिहालेका कुरा त ट्रिगोनोमेट्री बनायो पाइथागोरसको टोलेमी थ्योरी भन्दा पहिला पाइथागोरसले उसको बनाउनु भन्दा पहिला ट्रिगोनोमेट्रीको वेदका रेखिहाल्ला त्यो रेखिहाल्ला भनेको अग्नि कुण्ड बनाएर कहाँ कहाँ त्यो कुण्डको साई बनाउने कुराले गणितको निर्माण भयो अनि देखि लिएर फिजिक्सदेखि लिएर तपाईँको सूर्य पु बनाउनेदेखि हरेक कुराहरू ती कुराहरूलाई उनीहरूलाई लगेर ज्ञानको रूपमा लिए अनि त्यही कुरा उनीहरूले आफ्नो बनाए त्यही कुरो व्याख्या गरे यो फेरि यो हाम्रो तेरो भन्ने कुरा काँटा गर्ने भन्ने मैले त्यसरी यतातिर कम चर्चा गरेर लैङ्गिक कुरासँग जोडेको जातको कुरा अर्को पाटोको कुरा छ वर्णको वर्गको कुरा अर्को पाटोको छ सबै कुरा एउटा चर्चा गर्न सकिने कुरा भएन तर हामी यसलाई चाहिँ कुन बाहनामा कोट्याएर अनि यो नराम्रो छ भन्न सक्दा विजय प्राप्ति हुन्छ भन्नेतिर त छैनौँ यतातिर अलिक सतर्क हुनुपर्छ कि भन्ने मेरो निवेदन हो। यसको अर्थ यसलाई विभेद भएका कुरालाई समाति राखौँ भन्ने पनि होइन त्यति बेलाको कन्टेक्स्टमा बनेका कुरा अहिले पुरै असन्दर्भिक पनि छन् होइन जस्तो एउटा उदाहरणको कुरा गरौँ मान्छे मृत्यु संस्कारमा हरियो बाँसमा बाँधेर लगिन्छ र यद्यपि अहिले पनि लाने चाहन्छ हामी अहिलेका 20-21 शताब्दीका बडो यत्रो बसमा संलग्न भएको मान्छेहरू हामी पनि बाँसको टुक्रो ठेलैमा लास लैजानेछौँ भने पनि ठेलाको आडमै एउटा हरियो बाँसको टुक्रो त राखेर लैजाने चलन अहिले पनि हामी अब्जर्भ गरेर कतिपय देख्छौँ तर त्यो हरियो बाँस बाँधेर लैजानुको पछाडिको अर्थ के थियो त्यसको अर्थ अहिले पनि केही गर्नुपर्छ भन्ने होइन हिजो त कुनै पनि ठेला पनि थिएन केही पनि थिएन अहिलेको जस्तो पेट्रोल पनि आएको थिएन यो ढङ्गको चिनी पनि निर्माण थिएन लास चलाउन गाह्रो थियो अनि घरको बाँस भए बाँस हुन्छ हाम्रो इकोलोजीले चाहिँ जहाँ घर हुन्छ त्यहाँ बाँस हुन्छ बाँस लाने बाँसको हरियो बाँसमा सुक्यो बाँसमा लान सकिन्थ्यो हरियो बाँस लानुको गर्नु पनि हरियो बाँस लानुको अर्थ त्यो घाल लाउने लास चलाउँदा घोची घोची त्यो लासलाई चाहिँ ठट्टाई ठट्टाई खाग बनाउन खरानी बनाएर फालाङले सजिलो होस् भनेर घाल लाउने चिजका निम्ति हरियो बाँसमा बाँध्ने गरिएको प्रसङ्ग हो त्यो त्यो प्रसङ्गलाई अहिले हामीलाई एकैछिन इलेक्ट्रिक ड्राई गर्न सक्ने भइसक्यौँ हामी होइन अनि अब गाड्ने परम्परा हुन्छ त्यो पनि चाहिएन त्यसैखेरि कुन कुरा कुन सन्दर्भमा किन बनेको थियो भन्ने कुराको खोजी गर्ने पहिला अनि त्यो कुरा अहिले त सान्दर्भिक छैन भने छोड्ने यो त हामीले यो हो नि त ज्ञानको निर्माण गर्ने भनेको अनि हामी जब बिरालो बाँधेर बाले बिरालो श्राद्ध गरेर बिरालो किन बाँध्नु थियो भन्दा बाले श्राद्ध गरेर बिरालो किन बाँध्नु कुराको खोजी गरेनौँ बाले हजुरबाको श्राद्ध गरेर बिरालो बाँधे हुनाले बा गइहाल्नु भयो बाको श्राद्ध गर्दा मैले पनि बा सरदाम जस्तै पञ्चामृत चाहिने जस्तै फुलपाती चाहिने जस्तै बिरालै चाहिने भयो भने फेरि गाउँमा गएर बिरालो खोजेर ल्याएर थुनेर अनि श्राद्ध गर्नेमा बिरालो बाँध्नुको अर्थ के थियो खोजेनौँ अनि यही कुरा पश्चिमारले आएर खोजेर अनि यो यो भनेर उसले उसको कन्टेक्स्टमा किन तँ गर्ने गरियो त्यो भन्ने कुरा पनि एनालिसिस गर्छ गर्दैन अनि त्यही कुरा फेरि अनेक मन्त्र भएर हाम्रो त्यही गुरु मन्त्र भएर पढ्ने यो संस्कृतिले हाम्रो सभ्यताको उचाइ कहिले बढ्छ अनि हाम्रो ज्ञानको हाम्रो शास्त्रको हाम्रो इन्डिजिनियस एनालिसिस कहिले उठ्छ
त्यसको अर्थ बेठिक कुरा बेठिक छ पनि भन्ने, त्यो सन्दर्भमा ठिक थियो अहिले ठिक छैन, त्यति बेला पनि ती कुरा गलत बनाएको थिए भन्ने कुरो नि भन्ने, तर त्यति कुरा ठिक थियो भने पनि ठिक भन्ने, अनि अब यो कुरा अहिले हाम्रो संस्कृतिमा जोडियो छ छैन भन्ने पनि साथीहरू चिन्ता जोडिरहेको छ। अहिले पनि हामी विभागका विभिन्न स्वरूप छ, र अहिले हाम्रो नेपाली सोसाइटी 3 करोड मान्छेको बिचको डाइभर्सिटी पनि कति धेरै भयो, आफ्नो आफ्नो दृष्टिकोणले पनि भयो, जात व्यवस्थाले भयो, हाम्रा इथनिक सेटिङहरूले इक्लो सेटिङले पनि भयो, तर सामान्यतया वैदिक विधिपूर्व विवाह हुने सुसम्पन्न के वैदिक विधिपूर्व सुसम्पन्न विवाह भनेर विवाह कारण त हामी लेखेकै छौँ, त्यो खालको विवाह गर्ने भनौँ न मण्डपसहितको विवाह गर्ने हुँदाखेरि त्यो विवाह भनेको त वैदिक विवाह भनेको त्यति बेलाको ऋग्वेदी विवाहको सूर्य सावित्रीको जुन खालको विवाह भयो त्यो त अहिले पनि आएको छ। अनि हामी उपनयन संस्कार भनेर हामी अनौठो क्या अहिले कन्भोकेसन भनेर कालो टोपी लाउन लौ कन्भोकेसनका फोटा कति हालेर रमाउने त हामी छौँ, तस्विर राखेका छौँ, त्यो उपनयन संस्कार हो। उपनयन संस्कारमा कन्भोकेसनको त कुनै छ मामा के अरे उसमा व्रतबन्धमा गएर दीक्षा आर्जन गरेर भागेर ल्याउने, मामाले फकार ल्याउनुभन्दा पहिले भनेको पढ्न जाने बेला हो, पढेर ज्ञान आर्जन गरिसकेपछि ज्ञान आर्जन गरेर आउँदा खेरिको त्यो कन्भोकेसन संस्कार अहिले सारा पश्चिम युनिभर्सिटीले पनि त्यसलाई फलो गरिरहेका छन्, अनि त्यो कन्भोकेसनको कुरो हामीले पनि इन्जोय गर्यो, तर त्यो त 4000 वर्ष अघि यही वैदिक संस्कारले संस्कृति निर्माण गरेको थियो, त्यो कुरो अहिले विश्वव्यापी भएछ भन्ने कुरा खोजी त गर्दैन हामी, त्यो गर्दा हामी दरिद्र हुन्छौँ होला फेरि, विडम्बना लाग्छ क्या। त्यहाँभित्रका कतिपय यस्ता कुरा छन्, त्यो कुरा हाम्रो भनौँ न उसको गर्भाधान संस्कारको प्रष्ट व्याख्या गरेको छ, सफा सुत्केरी सामग्री भनेर पश्चिमाहरूले मेडिकल उसमा हालेर हामीलाई बेचेर क्यापिटालिजमका कुरा जोड्यौँ, अहिले क्यापिटालिजम कुरा गरेन, सफा सुत्केरी सामग्री भनेर पुँजीवादले मल्टिनेसनल कम्पनीले लुटिरहेको छ, हामी त्यसलाई चाहिँ बडो इन्जोय गर्छौँ होइन, तर गर्भाधान संस्कारको हिजै वैदिक संस्कृतिमै व्याख्या भएको छ त, अनि त्यसले पनि के विधि के गर्ने भने त बनाएको छ त्यसको बारेमा चर्चा त गर्दैनौँ, त्यही कुरालाई उनीहरूले मोडर्नाइज गरेर हामीलाई हालेर हाम्रो बुद्धिबाट पैसा लुटेका छन् त्यो कुरा खोजी त गर्दैनौँ हामी होइन। त्यसो हुँदा त्यही बेल हामीले बेलपत्र चढाएर घृणा गर्छौँ, बेलको सरको बनाएर चाहिँ सर्भ बनाएर मल्टिनेसनल कम्पनीले हामीलाई पठाएपछि अनि हामी चाहिँ यो कायदा चिज रहेछ यो भनेर अनि हामी के गर्छौँ बेलको सर्भ खान थालेका छौँ, एलोभेरा अहिले एलोभेरा जुस खुब किनेर खान्छौँ हामी, हिजो हाम्रो संस्कृतिमा तुलसी के छ, तुलसी अक्सिजनको सिलिन्डर हो, घर घर तुलसीलाई पिस्नु किन बनाइयो, त्यो त जोडेको हो नि त सोसियल कन्ट्रोलको मेकानिजममा पिस्नुसँग लहर जोडेको, अब हामी बुझ्दैनौँ चाहिँ अहिले खालि तुलसीको लहर उखेलेर लहर मान्छे मर्दा लहर मान्छेको लासमा लहर तुलसीको बुटो लहर उखेलेर लासमा डढाएर उसले अक्सिजन पाउने हो र त्यो त अक्सिजन मान्छेलाई ब्रिथिङ गर्न सजिलो छ भनेर, त्यो त कुन कन्टेक्स्टमा ती चिजहरू बनाएको थिए हाम्रो संस्कृतिमा अनि त्यो सोसियल कन्ट्रोलको मेकानिजममा त्यसलाई धर्मसँग जोडेर कति भएर आए के भयो, यी कुराको खोजी गर्दा सान्दर्भिक नभएको कुरा छोडिदिने अथवा कोहीले कुनै हामी मध्ये पनि हाम्रो दृष्टिकोणले कुनै कुरा सान्दर्भिक लाग्यो होला कुनै लाएन होला, जातको कुरा गर्छौँ ऋग्वेदिक व्यवस्थामा जात व्यवस्थै थिएन, ऋग्वेदिक व्यवस्थामा जात व्यवस्थै थिएन भन्ने खोइ हामीले आँट गरेको, तपाईँ एउटै मान्छे विश्वपति पनि भएछ सेनापति पनि भएछ पुरोहित पनि भएछ, ऋग्वेदमा जातको निर्माणै भएको छैन, पछि ऋग्वेदभन्दा पछिल्लो कालमा आएर मात्र जातको निर्माण भएको, त्यो त ऋग्वेदिक पिरियडमा जातको निर्माणै नभए समाज चल्यो त्यो भन्ने कुराको खोजी हामी त जातको पुरै कोट्याइन अहिले त्यतातिर है। त्यसो भने धेरै पाटोहरू छन्, मलाई त लाग्छ जुन कार्ल मार्क्सले वेद पढ्यो कि पढेनन् त्यो अर्को खोजीको विषय होला, कार्ल मार्क्सले वेदको अन्तरङ्ग विश्लेषण गरेको भएदेखि पुँजीको च्याप्टरै अर्को बन्थ्यो कि भन्ठान्छु मेरो, त्यसबाट कार्ल मार्क्सले वेद पढेको भए मार्क्सिज्मको भाष्य अर्को हुन्थ्यो कि भन्ने लाग्छ मेरो अनुमान, मेरो तर्क हो यो है। हामीले खोज्ने त्यसको विश्लेषण गर्ने असान्दर्भिक कुरालाई छोड्ने अथवा राम्रो कुरा लिने गर्ने यही कुरा अरूले खोज्दा हुन्छ, अरूले अध्ययन गर्दा हुन्छ, रसियादेखि लिएर अमेरिकादेखि यहाँ ऋग्वेद स्टडी सेन्टरहरू छन्, उसको जर्मनीमा अहिले अब हाम्रा यी भएका सम्पूर्ण चिजहरूको चाहिँ हाइडलबर्ग युनिभर्सिटीमा राखेर त्यहाँ पढाइएको छ सिकाइएको छ, यसबाट विज्ञानको नियम यसलाई प्रयोगशालामा लगेर टेस्ट गरेर भनौँ न विज्ञान बनाएर फर्मुला बनाएर हामीलाई बेचिएको छ, अनि हामी त्यो कुराको खोजी नगर्ने अनि हामी यसलाई धारियात लगाइरहने अनि यसलाई गाली मात्रै गरेर हाम्रो उन्नयन हुन्छ त, आखिर हामी नेपाली नै हौँ, हामीलाई उनले हेर्ने पूर्वीय भनेर भन्नेकै छन् अनि हामीलाई हेर्ने दृष्टिकोण उनीहरूलाई स्टडिफाइड गरेकै छन्, त्यस गर्दाखेरि हामीसँग भएको ज्ञान त्यो गनाउने भनेर त्यसलाई टटकाएर फाल्न लाउने, त्यही ज्ञान उनीहरूलाई काइदा हो भनेर उनीहरूलाई आले नयाँ आवरणमा हामीलाई बेच्ने अनि त्यही बेचिएको र ठग्ने त्यही कुरा लाउनु पाउँदा हामी बडो गौरव मानेर अनि यही भित्र रुमलियो भने हाम्रो उत्थान कहिले हुने हो त नि, हाम्रो एकाडेमिकल्ली हाम्रो इन्डिजिनलको एक्सप्लोरेसन हाम्रो संस्कृतिको उत्थान अनि त्यो हाम्रो संस्कृतिलाई डाइभर्ट गरेर त्यो पुँजीवादी शैलीले चाहिँ आधुनिकरणको नाममा हामी माथि थोपरीको मुक्ति हामी कहिले पाउँछौँ,
यो थुप्रै बहसका विषय बन्छन् के युनिभर्सिटीको बहसको विषय बनाएर जाने हो यति निवेदन गरेर हुन्छ सर एकदम सरलाई एकदम धेरै धेरै धन्यवाद यहाँ पनि साथीहरूले चाहिँ कमेन्ट बक्समा लेख्नु भएको छ कि यो एउटा पक्षबाट चाहिँ अब थप अध्ययन गर्नको लागि एउटा सामग्री र यो एङ्गलबाट पनि हामी पढ्नेछौँ भनेर साथीहरूले भन्नुभएको छ आज आज आजका चाहिँ सर प्रेजेन्टर शुक्र सर हाम्रो अध्यक्षता गरिदिनु हुने अष्टलक्ष्मी कमरेडलाई म एकदम धन्यवाद दिन चाहन्छु र हामी यो विषय सँगसँगै अब शनिबार फेरि अब हामीले अहिले चाहिँ सोसल मिडिया चलाउँछौँ हामी डाटाको कुरा गर्छौँ अहिले अनलाइन ब्याङ्किङ लगायत हाम्रो धेरै कुराहरू त्यो डाटामा इन्क्राइब भएर बसिराख्दाखेरि चाहिँ अहिले यो डाटा क्यापिटलिजमले चाहिँ कसरी वर्ल्ड रुल गरेछ भन्ने विषयमा चाहिँ छलफल चलाउँदैछौँ यही समय 5:30 चाहिँ 7:30 कमरेड सुरेन्द्र पाण्डेले चाहिँ यो विषयमा प्रस्तुति गर्नुहुनेछ र यस विषयमा चाहिँ कोही साथीहरू यो जान्न बुझ्न र छलफल गर्न इच्छुक हुनुहुन्छ भने साथीहरूलाई मैले यहीँबाट नै जानकारी गराउन चाहे र यसपछि आजको यस कार्यक्रमको समग्र विषय सहित छोटो 2 मिनट जतिमा किनभने हामी 7:29 भइसकेको छ र छोटो अलिकति भनाइराख्दै चाहिँ कार्यक्रम कन्क्लुड गरिदिनु हुन एफसिडीका अध्यक्ष म डाक्टर खगेन्द्र प्रसाईलाई अनुरोध गर्दछु खगेन्द्र सर धन्यवाद अष्टलक्ष्मी कमरेड प्लस हाम्रो शुक्रजी अब यो आजको खास विषय महत्त्वपूर्ण विषय के थियो भने आजको एउटा मूल उद्देश्य के थियो भने वैदिक कालमा निर्माण भएको लैङ्गिकतालाई कसरी ऐतिहासिक भौतिकवादले त्यसको मोड अफ प्रोडक्सनसँग त्यसको आर्थिक जीवनसँग जोडेर बुझ्ने भन्ने हो तर यो धेरै रमाइलो पनि भयो मलाई पनि आफैलाई किनभने म पनि ऐतिहासिक भौतिकवादको विद्यार्थी पनि हुँ यसर्थमा शिक्षक पनि हुँ त्यो बडा रमाइला कुरा आए र जस्तो भनौँ न यज्ञ कसरी आर्थिक प्रक्रिया थियो कन्यादान कसरी आर्थिक प्रक्रियासँग जोडिएको थियो महिलाको जुन पोजिसन थियो त्यति बेला युद्धमा जाइरहनु पर्ने समाजका लागि त्यो पोजिसनले के माग गर्थ्यो माग अनेक किसिमका गर्न सक्छन् तर हामीले आजका आँखाबाट बेललाई हेऱ्यौँ भने हामी लाग्छ मलाई लाग्छ हाम्रो दृष्टिकोण वैज्ञानिक छैन हाम्रो दृष्टिकोण पूर्वाग्रही छ यो प्रयत्न सेल्फ अन्डरस्ट्यान्डिङ हो सेल्फ अन्डरस्ट्यान्डिङ भनेको के भने वेदको युगलाई वेदमै खडा भएर बुझ्ने कोसिस गर्ने आजको युगमा खडा भएर वेद बुझिँदैन यो कुरा क्लियर छ त्यसैले आजका आग्रहबाट आजका लैङ्गिकताका निर्माणका आग्रहबाट आज लैङ्गिकताका मुद्दा हामीले जुन सम्हालिसकेका छौँ तिनका आग्रहबाट वेदलाई बुझ्न सकिँदैन तर कोसिस के हो भने वेदलाई भौतिकवादी तरिकाले बुझ्दा चाहिँ या ऐतिहासिक भौतिकवादी तरिकाले बुझ्दा राम्ररी बुझिन्छ आजको समाजलाई पनि त्यसरी नै बुझ्यो भने राम्ररी बुझिन्छ अनि राम्ररी बुझ्यो भने आजको लैङ्गिक सम्बन्धलाई आजको लैङ्गिक निर्माणलाई रूपान्तरण गर्न सकिन्छ अब तपाईँहरूले ठान्नुहोला वेदमा महिलाको अवस्था कस्तो थियो वेदमा वर्गीय महिलाहरू थिए विभिन्न वर्गमा महिलाहरू थिए दास थिए भनेर अघि शुक्रराजीले भन्नुभयो अब दास महिलाको स्थिति र मालिकनी महिलाको स्थिति त डेफिनेटली एउटै थिएन तपाईँ महाभारतमै जानुभयो भने पनि द्रौपदीको स्थिति र द्रौपदीका केश सम्हाल्ने 100 दासीहरूको स्थिति त एउटै थिएन तपाईँले ती दुइटै महिलालाई महिला भनेर व्याख्या गर्नुभयो भने बुझिँदैन त्यसैले वेदभित्र वर्गीय समाज थियो भनेर मान्ने सानोतिनो वर्गीय समाज थियो भनेर मान्ने हो भने त्यहाँ महिलाहरू पनि वर्गमा विभाजित थिए महिला वर्गमा विभाजित भएपछि माथिल्लो तहकी महिलाको एउटा हैसियत हुन्थ्यो भने दास महिलाको त अर्कै हैसियत हुन्थ्यो होला त्यसरी यो चिजलाई हेर्नुपर्छ र आजको उद्देश्य चाहिँ नैतिक जजमेन्ट गर्ने भन्दा मोरल जजमेन्ट गर्ने भन्दा वेदलाई जस्ताको तस्तै वेदको स्थितिलाई ऐतिहासिक भौतिकवादको आँखाबाट बुझ्ने कोसिस हो र कहिलेकाहीँ साथीहरूका यहाँ टिप्पणीहरू अनेक खाले छन् एकदम उत्साहजनक टिप्पणीहरू छन् ती हामी सबै खाले टिप्पणीलाई स्वागत गर्छौँ तर कहिलेकाहीँ के हुन्छ भने यो विषयको लक्ष्यलाई नबुझिकन आफ्नो आग्रहकै साथीहरूमा हुन्छ र त्यही आग्रहका आधारमा मात्रै प्रश्न गर्ने त्यसैको वरिपरि मात्रै बुझ्ने त्योभन्दा बाहिरपट्टिको दुनियाँ नबुझ्ने कोसिस गरियो भने मलाई लाग्छ हाम्रो अन्डरस्ट्यान्डिङले दुःख पाउँछ हाम्रो बुझाइ कमजोर हुन्छ र कमजोर बुझाइले हामीलाई समाज रूपान्तरण गर्न अहिले लैङ्गिकताको निर्माणलाई रूपान्तरण गर्न जसरी निर्माण भएको छ त्यसलाई निर्माण गर्न के अरे रूपान्तरण गर्न सजिलो हुँदैन तर समग्रमा चाहिँ आज एउटा नयाँ खालको विषय र त्यो विषयमा ऐतिहासिक भौतिकवादी व्याख्या कहिलेकाहीँ त के हुन्छ भने हाम्रो नेपाली समाजकै हामी इतिहासको आधुनिक भनौँ न पृथ्वीनारायण शाहदेखिको अहिलेको इतिहासमै ऐतिहासिक भौतिकवादी व्याख्या भएको एकदमै विरलै छ यस्तो अवस्थामा शुक्रराजीले चाहिँ जुन मेहनत गर्नुभयो कि वेदमा चाहिँ कसरी वेदको कसरी ऐतिहासिक भौतिकवादी व्याख्या आउनु आवश्यक छ भन्ने हिसाबले यो ऐतिहासिक भौतिकवादको विद्यार्थी र त्यसको आलोचना गर्ने त्यसको समर्थन गर्ने सबै खाले विद्यार्थीहरूका लागि शिक्षकहरूका लागि राजनीतिक कर्मीहरूका लागि सामाजिक अभियन्ताहरूको लागि एउटा महत्त्वपूर्ण कुरा होला हरेक खाले सामाजिक अभियन्ताहरूले पनि अरू भिन्न विचारहरूसँग इन्गेजमेन्ट गर्नुपर्छ होला संवाद गर्नुपर्छ होला त्यो संवाद गर्दाखेरि आफ्नो दिमागलाई खुला राख्नुपर्छ होला आग्रहहरूलाई एकछिन सस्पेन्ड गर्नुपर्छ होला त्यसरी गऱ्यौँ भने हामी यहाँ प्रश्न उत्तरहरू हाम्रा सार्थक हुन्छन् आजको कार्यक्रममा
मैं धेरे खुशी भी भें व्यक्तिगत रूपले र हाम्रो संस्थाको तर्फबाट हामी सबै आयोजक साथी भाग लिने भएका सबै साथीहरूलाई अनि अध्यक्षता गरिदिनु हुने अष्टलक्ष्मी कमरेलाई प्रस्तुता सुराजीलाई प्रश्न सोधिदिनु सबै साथीहरूलाई टिप्पणीहरू राख्ने मिनिङफुल टिप्पणी राख्ने सबै साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई म समाप्त भएको घोषणा गर्न चाहन्छु। फेरि अघि करुणाजीले भने जस्तो हामी शनिबार 5:30 बजे फेरि एउटा नयाँ खालको डेटा क्यापिटलिजम जो हाम्रो समाजमा साह्रै कम चर्चाको विषय बनेको छ तर त्यो डेटा क्यापिटलिजम बलियो छ त्यसका बारेमा हामी फेरि शनिबार भेला हुनेछौँ। तपाईँहरूसँग फेरि भेट हुने आशा राख्छौँ। अहिलेलाई बिदा भएँ। धन्यवाद।